हेभी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। मानिस बेपत्ता पार्नु जघन्य अपराध हो, मानवता विरोधी यो जघन्य अपराध नेपालमा भएको हुन थालेको र त्यसको निष्पक्ष छानबिन नभएर यसको निरूपण नभएको लामो समय भइसकेको छ। अन्तर्राष्ट्रिय कानुनले पनि भन्छ मानिस बेपत्ता पार्ने काम यो मानवता विरोधी अपराध हो। यो निकै संवेदनशील विषयमा राज्य जसरी संवेदनशीलता प्रकट गर्नुपर्थ्यो राज्यको तर्फबाट त्यो हुन सकिरहेको छैन। 2052 फागुनबाट तत्कालीन नेकपा माओवादीले सशस्त्र द्वन्द्व सुरु गरिसकेपछि सयौं मानिसहरू अहिलेसम्म बेपत्ता छन् र 2063 मङ्सिर 5 गते तत्कालीन राज्य पक्ष र तत्कालीन विद्रोही पक्षबीच विस्तृत शान्ति सम्झौता भएको विस्तृत शान्ति सम्झौतामै उल्लेख गरिएको थियो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्नेछौँ, मानव अधिकारका विरुद्ध अथवा मानव अधिकारका दोषीहरूलाई कारबाहीको दायरामा ल्याइनेछ र यस्तो जघन्य अपराधमा संलग्नहरूलाई कारबाही गरिनेछ र सम्बन्धित व्यक्तिहरूलाई अथवा बेपत्ता पारिएका व्यक्तिहरूलाई खोजिनेछ र आफन्तहरूलाई परिपूरण दिइनेछ भन्ने प्रतिबद्धता आएको पनि 15 वर्ष बितिसकेको छ। आदरणीय दर्शकवृन्द, यो 15 वर्षमा राज्यपक्ष के हेरेर बसिरहेको छ? तत्कालीन विद्रोही राज्यपक्षमा संलग्न भएको अथवा सरकारमा पटक पटक सहभागिता भएको धेरै पटक भइसक्यो, तर पनि न त राज्यलाई तातो लाग्छ न त तत्कालीन विद्रोहीले नै चासोको विषय छ। बेपत्ता पारिएका व्यक्तिहरूको सम्बन्धमा यथोचित छानबिन गरेर उहाँहरूको अहिलेको स्थिति के हो जानकारी गराउने र बेपत्ता पारिएका व्यक्तिहरूलाई बेपत्ता पार्नेहरूलाई कानुनी कारबाहीमा ल्याउने र आफन्तहरूलाई स्पष्ट जानकारी गराउने काममा किन चुकिरहेको छ सरकार र के भइरहेको छ यस विषयमा आज हाम्रा थुप्रै दर्शकहरूले आफ्ना गुनासो राख्नुभएको छ र ती गुनासोहरू ल्याउँछौँ र हामी सोध्छौँ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका प्रवक्तालाई अहिले के गरिरहेको छ यो आयोगले? आखिर यो आयोगले यति ढिला काम गरिरहेको किन हो? हुन त यो आयोग गठन गर्नमै राज्यपक्ष निकै चुकिरहेको छ। 2063 सालमा गठन गर्ने भनेको आयोग 2071 माघमा मात्रै गठन भएको छ। त्यस 8 वर्ष लाग्यो गठन हुन मात्रै र त्यस पछाडि पनि 2063 मा तत्कालीन राज्य र विद्रोही पक्षले संयुक्त रूपमा प्रतिबद्धता जनाएको कुरो अहिलेसम्म कार्यान्वयनमा आउन सकिरहेको छैन। 15 वर्ष भइसकेको छ। आदरणीय दर्शकवृन्द, र आफ्ना आफन्तहरू बेपत्ता भएका व्यक्तिका घर परिवारलाई कस्तो भइरहेको होला तपाईँ हामी महसुस गर्न सक्छौँ। कतिपय हाम्रा दर्शकहरूको त्यही समस्या हुनसक्छ। उहाँहरूको प्रतिनिधिमूलक आवाज लिएर यतिखेर एकजना आफ्नो छोरा बेपत्ता भएको र अहिलेसम्म खबर नपाएको भनेर राज्यसँग प्रश्न गर्न आउँदै हुनुहुन्छ काभ्रे 5 खालका कृष्ण प्रसाद ढकाल। हजुर ढकालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर ढकालजी। हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर नमस्कार। ल तपाईँ भन्नुहोस् त तपाईँको समस्या गुनासो के छ? हाम्रो म बेपत्ता परिवारको सदस्य हुँ। मेरो छोरो 2060 साल कार्तिक 26 गते मेरो छोरो लगायतका 462 जना यो देशमा बेपत्ता भए। बेपत्ता भएकाहरूलाई अहिले पत्ताल भसाएको छ। बेपत्ताको खोजी आदि गरेका छैन। देशका नेताहरू आफ्ना कुर्सी जोगाउन र कुर्सीको होडबाजीले तसक्की मसक गरेका छन्। पीडितको कुरो यहाँ यो देशका नेता सुन्दैनन्। हजुर मेरो काभ्रे जिल्ला 5 खाल वडा नम्बर 5 खाल नगरपालिका वडा नम्बर 4 बस्ने म कृष्ण प्रसाद ढकाल, मेरो श्रीमती टुकमाई ढकाल, छोरो चन्द्र कुमार ढकाल 2060 साल कार्तिक 26 गते राज्यले बेपत्ता पारेको। हजुर राज्यले बेपत्ता पारेर हामीले निरन्तर सङ्घर्ष गर्दै गएर अनि सर्वोच्चमा मुद्दा दायर गऱ्यौँ। सर्वोच्चले हामीलाई 1 लाख रुपियाँ दिने र मतलब चाहिँ पीडितलाई क्षतिपूर्ति दिने, अपराधीलाई सजाय दिने भनेर सर्वोच्चले फैसला गर्यो। त्यो फैसला गरेको फैसला हामीसित छ। त्यो फैसला हामीसित हाम्रा पासमा छ।
त अब राज्य चलाउनेले राज्यका नेताहरूले अब 10 वर्षसम्म 1 अरब रुपियाँ खर्च गरेर विपत्ता आयोग र सत्य निरूपण आयोग गठन गरेर अनि वर्षको 1 अरब रुपियाँ खर्च गर्यो। अहिले 10 वर्षमा 10 अरब रुपियाँ त्यतापट्टि खर्च भयो। हामी पीडितलाई गृह मन्त्रालयमा मैले मेरो चन्द्रकुमार ढकाल, मेरो छोरो चन्द्रकुमार ढकालको आमाको मोतीबिन्द भयो, मोतीबिन्दमा आँखा नदेख्ने क्यान्सर भयो। अनि त्यहाँबाट एउटा आँखा अपरेसन गरेको, एउटा आँखालाई अब रगत दिनुपर्छ भनेर अनि त्यहाँबाट ती डाक्टरले भनेर मैले गृह मन्त्रालयमा निवेदन दिएको थिएँ। त्यो गृह मन्त्रालयको निवेदन राहत कोष र गृह मन्त्रालय राहत कोषमा छ। त पीडितको लागि कुनै पनि निकाय, कुनै पनि नेताले आवाज नदिएकोले लुकाइएर कृष्ण प्रसादजी, यहाँको छोरा चन्द्रकुमार ढकाललाई कसले बेपत्ता बनाएको, कस्तो स्थितिमा, उहाँ कति वर्षको हुनुहुन्थ्यो, कस्तो स्थितिमा, कसले बेपत्ता बनाएको, यहाँहरूलाई केसम्म जानकारी छ त्यो भन्नुहोस् त। अलि बुझिन सर मैले। तपाईँको छोरा चन्द्रकुमार ढकाललाई राज्य पक्षले बेपत्ता बनाएको भन्नुभएको छ यहाँले। कस्तो स्थितिमा, कसले बेपत्ता बनायो, उहाँ के गर्नुहुन्थ्यो, कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा, त्यसपछि तपाईँहरूले कसरी खोज्नुभयो होइन, त्यो कुराको जानकारी गराउनुहोस् न। मेरो आवाज बुझिरहनु भएको छैन, सुनिरहनु भएको छैन तपाईँले? मलाई तपाईँको छोराको बारेमा बताइदिनुहोस् न, कसले बेपत्ता बनायो? कसले बेपत्ता गरायो भनेको हजुर? हजुर, राज्यले बेपत्ता गरायो हजुर। 2060 साल कार्तिक 26 गते राज्यले बेपत्ता गराएर शिवपुरीमा लगेर 49 जनालाई जिउँदै गोली ठोकेर मारो भनेर त्यहाँ त्यो ग्रुपभित्र हुनेहरूले मलाई जानकारी दिए हजुर। अहिलेसम्म 18 वर्ष भयो। अहिले 18 वर्षसम्म हाम्रो विपत्ताको खोजीमा हामी दौड गरेका छौँ। आमा हामी विपत्ताको परिवार सारा आँसु खसालेर रोएका छौँ, कराएका छन्। हाम्रा मान्छे सार्वजनिक गर्नु पर्यो सरकारले भनेर भनेका छौँ। सरकार सुन्दैन, सरकार मग्न बसेको छ, सरकार आफ्नै कुर्सीको आन्थापमा बसेको छ। अनि हाम्रा मान्छे विपत्तैको सूचीमा हुने भयो। हाम्रा मान्छेलाई सर्वोच्चले फासेला गरेको, फासेला हामीसित छ। अपराधीलाई कारबाही गर्छ भने सर्वोच्चको फासेला छ हामीसित, सर्वोच्चले कारबाही गरोस्। यदि कारबाही गर्दैन भने हाम्रा मान्छे सार्वजनिक गरियोस्, सार्वजनिक गरेर शहीद घोषणा गरियोस्। अनि सार्वजनिक गरेपछि हाम्रा मान्छेको अब हामी रीतिरिवाज अनुसारको के गर्नु पर्यो हामी त्यो गर्छौँ भनेर हामी विपत्ता परिवारका समस्त विपत्ता सदस्यहरूले आग्रह गरेका छौँ हजुर। हुन्छ ल कृष्ण प्रसादजी, म तपाईँको यो समस्या, तपाईँ लगायत थुप्रै व्यक्ति हुनुहुन्छ, अहिले 3243 जना बेपत्ता भएको भन्ने उजुरी परेको छ र त्यो मध्ये 2496 जनाको विस्तृत अनुसन्धान गरिरहेको छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले। यो आयोगका प्रवक्तालाई म राख्नेछु तपाईँको प्रश्न, र तपाईँलाई अहिले धेरै धेरै धन्यवाद छ। हजुर, त्यो आयोगले केही काम गर्दैन हजुर। त्यो आयोगले त बसी खाने, हाम्रो नेताका मान्छेलाई लगेर त्यहाँ पैसा खुवाउने, चिल्ला गाडी दिने, अनि त्यहाँबाट चाहिँ अरबौं रुपियाँ यो 10 वर्षको बिचमा अरबौं 10 अरब रुपियाँ खर्च गरिसक्यो सरकारले। तर हाम्रो विपत्ताको 1/4 पनि कार्यान्वयन अगाडि बढेको छैन। यो विपत्ता आयोगले बसी खाने बाटो मात्रै गरे। अब केही नगरी बस्न पाउँदैन उसले। अब ढकालजी, केही नगरी बस्न पाउँदैन, उसले काम गर्छ र के काम गरेको रहेछ अहिले हामी सोध्छौँ, र अब भविष्यमा के काम गर्ने योजना रहेछ हामी सोध्छौँ, र राज्यको एउटा निकाय हो यो, यही कामको निमित्त बनेको यो आयोग हो सोध्छौँ, र राज्यलाई पनि हामी घचघचाइरहेका छौँ, घचघचाउनेछौँ। तपाईँ लगायत यस्ता थुप्रै समस्याहरू छन्, हामीलाई थुप्रै गुनासोहरू आइरहेका छन्, यो विषयमा हामी कुराकानी गर्छौँ। हजुर, यहाँलाई धेरै धन्यवाद छ अहिलेलाई। हुन्छ सर, हुन्छ। अब
मेरो अब टुकोमाई ढकाल आमा चाहिँ एकै ठाउँमा अब रोगले पीडित भएर एउटा आँखो अपरेसन गरेका छ, एउटा आँखो अपरेसन गरेका छैन। अब त्यो खर्च नभएर त्यो आँखो अपरेसन नगरी होइन भने छ उता सुगर र प्रेसर हुन्छ ढकालजी, थुप्रै समस्याहरू छन्, हामीलाई जानकारी छ यहाँहरूका विविध समस्या छन्। पीडितहरूको अहिलेको मनोविज्ञान हामीसँग राम्रोसँग बुझ्दछौँ, उहाँहरूको अहिलेको मनोदशा हामी राम्रोसँग महसुस गर्न सक्दछौँ। तपाईँका समस्या, तपाईँको छोरो बेपत्ता भएको छ, राज्यले अहिले वास्ता गरेको छैन भन्ने गुनासो छँदैछ, त्यसबाहेक आफ्ना समस्याहरू थुप्रै छन्। हामी तपाईँहरू जस्ता पीडितहरूको गुनासोलाई सम्बन्धित निकायमा राख्नेछौँ। यस्तै खालको अर्को समस्या लिएर अर्घाखाँचीबाट एम कला खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर एम कलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। हजुर भन्नुहोस् त यहाँको कुरा के छ? मेरो कुरा त 59 सालमा अब कहाँ जानुभयो, के गर्नुभयो अहिलेसम्म थाहा छैन। तपाईँको श्रीमान बेपत्ता हुनुभयो? हजुर। उहाँको नाम भन्नुहोस् त। हजुर? उहाँको नाम, तपाईँको श्रीमानको नाम? रेमलाल खनाल। कसले बेपत्ता बनायो उहाँलाई? 2059 सालमा हिँड्नुभएको। कहाँ हिँड्नुभएको, कोसँग हिँड्नुभएको? तत्कालीन माओवादीसँग हिँड्नुभएको भन्नुभयो तपाईँले? माओवादीसँग हिँडेको अब नहिँडेको त्यति भएन, हिँड्नुभयो कि भन्ने एउटा ऊ हो। यहाँ घर चाहिँ माओवादी आइराख्ने अब उ गर्ने गरिरहेको थियो जतिखेर पनि, अब त्यतिखेर हामीलाई डरै थियो त्यहाँ। अब कता जान के गर्न मैले अहिलेसम्म पत्तो पाउन सकिनँ। भनेपछि तपाईँहरूलाई के लाग्छ त, तत्कालीन माओवादी विद्रोहीहरूले नै बेपत्ता बनाए रेमलाल खनाललाई अथवा राज्य पक्षले बेपत्ता बनायो, के हो कुरा? अब खै कसले बनायो भन्ने त अब खै मैले त्यसरी अब उ गर्न त सक्दिनँ। अब माओवादीले बनाउन नि पाए, राज्यले गर्यो के, मलाई अब अहिलेसम्म केही थाहा पत्तो छैन। अनि तपाईँले खोज्ने प्रयास गर्नुभयो? आयोगमा तपाईँले उजुरी दिनु भएको छ कि छैन? हजुर? तपाईँले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा उजुरी दिनुभएको छ? हजुर दिएँ। अनि के भन्छ त आयोगले? खै के अहिलेसम्म खै कसैले पनि अहिलेसम्म केही दिन होइन। भनेपछि तपाईँलाई अहिलेसम्म केही खबर भएको छैन। तपाईँले उजुरी कहिले दिनुभएको हो? हजुर? तपाईँले उजुरी चाहिँ कहिले दिनुभएको आयोगमा? आयोगमा त यहाँ पोहोर आधा उ गर्नेको लेखेर जानेको। हजुर। खै केही थाहा पत्ता अब उहाँहरूले पनि केही गर्न छैन। अब कतैबाट पनि मैले केही पत्तो सकिएको छैन। ल हुन्छ एम कलाजी, तपाईँहरूको जस्तो थुप्रैको समस्या छ। 2496 को त अहिले विस्तृत अनुसन्धान भइरहेको छ। उहाँहरूको स्थिति अहिलेको अवस्था के हो, बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगले के गरिरहेको छ, राज्यले के गरिरहेको छ, हामी यो विषयमा तपाईँका समस्याहरू, तपाईँ जस्तै थुप्रै व्यक्तिको समस्या राख्नेछौँ। एम कलाजी यहाँलाई धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो अर्घाखाँचीबाट एम कला खनाल। 2059 सालमा उहाँको श्रीमान रेमलाल खनाल बेपत्ता हुनुभएको छ। उहाँलाई जानकारी छैन राज्यपक्षबाट अथवा तत्कालीन सशस्त्र द्वन्द्वमा रहेका पक्षबाट, द्वन्द्वरत पक्षबाट बेपत्ता भएको हो कि भन्ने उहाँलाई जानकारी छैन। तर तत्कालीन माओवादी लगेको भन्ने चाहिँ उहाँलाई जानकारी रहेछ। र राज्यपक्ष र सशस्त्र द्वन्द्वमा संलग्न त्यतिखेरको विद्रोही पक्ष जो अहिले राज्यपक्ष भइसकेको छ, दुवैबाट भएका यस्ता खालका जघन्य अपराध, मानवता विरोधी अपराधमा अहिले पनि एउटा निर्क्योल गर्न राज्य चुकिरहेको छ। हिजोको द्वन्द्वरत अवस्थामा द्वन्द्व गर्दाखेरि, लडाइँ झगडा हुँदै गर्दाखेरि के भयो भन्ने त्यतिखेर एउटा बहाना हुन सक्थ्यो। तर यतिखेर त्यो विद्रोही पक्ष पनि राज्य पक्षमा संलग्न भइसकेको परिस्थितिमा पनि 15 वर्ष बितिसक्यो। 2063 मङ्सिर 5 गतेको विस्तृत शान्ति सम्झौता भएको, विस्तृत शान्ति सम्झौताको दफा 5 को उपदफा 2 को 5 मा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्ने, जानकारी गराउने, दोषीलाई कारबाहीको दायरामा ल्याउने, कानुनी कारबाहीको दायरामा ल्याउने र बेपत्ता पारिएका व्यक्तिहरूको स्पष्ट जानकारी गराइसकेपछि
बेपत्ता पारिएका व्यक्तिहरू मारिएको स्थितिमा आफन्त र घर परिवारलाई परिपूरण दिने भन्ने प्रतिबद्धता जनाएको पनि 15 वर्ष भइसक्यो राज्य पक्षले। तत्कालीन विद्रोही पक्ष विद्रोही रहिरहेको छैन, राज्य पक्ष बनिसकेको छ। तर यसरी बेपत्ता पारिएका व्यक्तिको भावनामाथि किन खेलवाड भइरहेको छ? आफ्नो कुनै पनि नजिकको व्यक्ति आफ्नो घरको आफन्त बेपत्ता भइरहँदा र उनीहरूको स्थिति जानकारी नहुँदा ती व्यक्तिहरूलाई, त्यो जिउँदो रहेका व्यक्तिहरूलाई कस्तो हुन्छ होला? त्यो के आफैलाई परेर मात्र महसुस हुने हो कि ती व्यक्तिहरूको भावना बुझ्न सक्ने मानव हुनुहुन्छ तपाईँहरू? हामी यति मात्रै प्रश्न विनम्रतापूर्वक सोधिरहेका छौँ। र यो कुरालाई स्पष्ट पार्नका निमित्त बेपत्ता पारेका व्यक्तिको छानबिनको सम्बन्धमा अहिले के भइरहेको छ, कति समय लाग्दछ यी व्यक्तिहरूको यथेष्ट जानकारी दिनको निमित्त र सम्बन्धित व्यक्तिहरूलाई परिपूरण र क्षतिपूर्ति दिनका निमित्त के कस्तो काम भइरहेको छ, यस विषयमा केही समयपछि हामी कुराकानी गर्छौँ। बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगका सदस्य एवं प्रवक्ता डाक्टर गङ्गाधर अधिकारीसँग एभन्यूज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। एभन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। अन्तर्राष्ट्रिय जगत र अन्तर्राष्ट्रिय कानुनले पनि भन्दछ व्यक्तिलाई बेपत्ता पार्नु जघन्य अपराध हो, मानवता विरोधी अपराध हो र जघन्य मानव अधिकारको उल्लङ्घन हो। र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हरेक वर्षको 30 अगस्तलाई अन्तर्राष्ट्रिय बेपत्ता दिवसको रूपमा मनाइने, बेपत्ता पारिएका व्यक्तिहरूलाई स्मरण गरिने र यस्तो खालको जघन्य अपराधमा कोही संलग्न नहोस् भन्नका निमित्त जनचेतना बढाउनका निमित्त यो दिवसको रूपमा मनाउने गरिरहेको छ। नेपालमा पनि 2052 देखि नेपालमा सुरु भएको तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्वका कारणले बेपत्ता पारिएका सयौं व्यक्तिका आफन्तहरू अहिले पनि आज फर्केला कि भोलि फर्केला कि आफ्नो आफन्त भनेर कुरेर बसिरहेको अवस्था छ। तर राज्यले अहिलेसम्म उहाँहरूको बारेमा यथेष्ट जानकारी दिन सकिरहेको छैन। राज्य र तत्कालीन विद्रोही पक्षले संयुक्त रूपमा उनीहरूको अवस्थाको बारेमा जानकारी गराउने सार्वजनिक प्रतिबद्धता व्यक्त गरेको पनि 15 वर्ष भइसकेको छ र 2063 सालदेखि 8 वर्ष लगाएर 2071 माघ 27 गते बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भएको छ र त्यो आयोग गठन भएको पनि 7 वर्ष बितिसकेको छ। यो 7 वर्षमा आयोगले के गर्यो र उहाँहरूको यो भावनालाई कहिले सम्बोधन गर्छ यो आयोगले, यसबारेमा कुराकानी गर्नका निमित्त यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सदस्य एवं प्रवक्ता डाक्टर गङ्गाधर अधिकारी। हजुर डाक्टर अधिकारी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, नमस्कार, धन्यवाद। ल अब भोलि अन्तर्राष्ट्रिय बेपत्ता दिवसको पनि सन्दर्भ आज हामीलाई थुप्रै दर्शकहरूले गुनासो गर्नुभएको छ। उहाँहरूका आफन्तहरू बेपत्ता हुनुभएको र अहिलेसम्म जानकारी नपाएको, के लास दिनु पर्यो के सास दिनु पर्यो, राज्य पक्षले अहिलेसम्म हामीलाई कुनै जानकारी दिन सकिरहेको छैन भन्ने गुनासो छ उहाँहरूको। आयोग गठन भएको पनि 7 वर्ष बितेको अरे डाक्टर अधिकारी, के गरिरहेको छ आयोग? सर्वप्रथम त म बेपत्ता पारिएका व्यक्तिहरूको जुन अन्तर्राष्ट्रिय दिवस 30 अगस्तको सन्दर्भमा सम्पूर्ण बेपत्ता पारिएका व्यक्तिहरूको स्मरण गर्दै पीडित परिवारजनहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र विशेषतः दुर्भाग्य तपाईँले भनिसके जस्तै वास्तवमा नेपालको सशस्त्र द्वन्द्वको क्रममा अहिले सशस्त्र द्वन्द्व क्रमको हिसाबले आज शान्ति प्रक्रिया सुरु भएको 15 वर्ष व्यतीत भइसकेको छ र ढिलो गरी आयोग गठन भइसकेको परिप्रेक्ष्य र त्यसपछि पनि आयोगले अलिकति काम गर्न सकेन, पीडितले चाहिँ न्याय पाउन सकेनन् भन्ने जुन एउटा गुनासो छ, यसमा धेरै कुराहरू सत्य पनि छ। हामीहरूले अपेक्षाकृत रूपमा चाहिँ हामीले काम गर्न सकिरहेको अवस्था छैन। तर के रहेछ भने यसमा अलिकति विधि प्रक्रिया, यसको पद्धति, ऐन, नियमावली, अन्तर्राष्ट्रिय अभ्यास सबै कुरा पुरा गर्दै जानुपर्ने हुँदाखेरि यसले पक्कै पनि समय लिन्छ। अझ बेपत्ताको इस्यु भनेको अत्यन्तै जटिल छ। हामीहरूले आफ्नो चाहिँ बेपत्ता पीडितहरूलाई, परिवारहरूलाई उहाँहरूको स्थिति चाहिँ के हो भन्ने कुराको जानकारी दिनुपर्छ। यो चाहिँ समय लाग्ने विषय हो। तर हामीले गर्न सक्ने, तत्कालै चाहिँ दिन सक्ने विषयहरूमा पनि हामी अलिकति गम्भीर हुन पर्ने स्थिति छ। जस्तै आज आयोग गठन भइसकेको र हामी दोस्रो पदाधिकारी आएको पनि 1.5 वर्ष भयो हामीले काम गर्न थालिरहेको। हामीले एउटा चाहिँ अलिकति स्ट्राटेजिकल्ली नै
पीडितलाई चाँडोभन्दा चाँडो न्याय दिनुपर्छ। ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह भन्ने कुरालाई आत्मसात गर्दै डाक्टर अधिकारी अघि हामीलाई एकजना हाम्रा दर्शक काभ्रेबाको पाँचखालबाट कृष्णप्रसाद ढकाल वृद्ध दर्शकले भन्नुभएको थियो तपाईहरुप्रति यति धेरै उहाँहरूको अविश्वास छ नि यो आयोगले केही पनि गर्दैन, आयोग त चिल्ला गाडी चढ्ने र नेता रिजाउने थलो मात्रै हो, केही पनि गर्दैन, आयोगले केही सोध्नु पर्दैन उहाँलाई भन्दै हुनुहुन्थ्यो। त्यति धेरै अविश्वास छ बेपत्ता भएका बेपत्ता पारेका व्यक्तिका परिवारका सदस्यहरूलाई। कसरी यस्तो भयो? यहाँले किन एउटा ठोस रूपमा काम गर्न सक्नु भएन डाक्टर अधिकारी? अनि एकदमै के छ भने उहाँहरूले यसरी चाहिँ निराश हुने कुरालाई हामीले अन्यथा लिएका पनि छैनौँ। तर कुरा के छ भनेदेखि उहाँले भने जस्तै पीडितलाई न्याय दिने फेरि आयोग बाहेक अरू निकाय पनि छैन हो। हामी चाहिँ आयोगको काम गर्दाखेरि गाडी चढेको हौला, त्यो एउटा पाटो हो। तर हामी एउटा के छ भनेदेखि हामी आयोगमा बसिसकेपछि हामीले चाहिँ निष्पक्ष न्याय दिनका लागि प्रतिबद्धता व्यक्त गरेर शपथ खाएर आएका छौँ। र हामी एउटा कुरामा चाहिँ मैले के विश्वास दिलाउन चाहन्छु भने हामी नेता रिजाउने काममा र नेताको अगाडि पछाडि गर्नका लागि होइन, हामी पीडितलाई न्याय दिनका लागि आएको हो र पीडितको न्याय मर्न चाहिँ दिन्नौ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा आयोगले काम पनि धेरै काम अब आयोगको नतिजाहरू देखिने बेला आएको छ। हामीलाई अलिकति कोभिडका कारणले र ऐन संशोधन चाहिँ जुन पीडितहरूले उठाइरहेको अन्तर्राष्ट्रिय मलाई भनिदिनुहोस् न 7 वर्षमा हुन त तपाईहरु आएको 1.5 वर्ष भयो, तपाईले भन्नुभयो 7 वर्षमा आयोगले गरेको ठोस कुरा अहिले हजारौं दर्शकहरूले हेरिरहनु भएको छ, बेपत्ता पारेका व्यक्तिका आफन्त परिवार छरछिमेकी घर टोलका व्यक्तिहरूले हेरिरहनु भएको छ, तपाईले प्रत्यक्ष बोलिरहनु भएको छ। ल भन्नुहोस् त के गर्यो त यो आयोगले उहाँहरूलाई तपाईले विश्वास दिने गरी ठोस रूपमा यो गर्यो अब यति समयभित्र हामी यो निर्क्युल दिन्छौँ यो परिणाम दिन्छौँ भन्ने के छ आयोगसँग? यस्तो छ पीडितले क्यासमा अहिले भर्खरै चाहिँ नतिजा पाइरहेको त अवस्था छैन, तर आयोगले चाहिँ काम गर्दा गर्दै पनि केही समय लिएको परिस्थिति चाहिँ हो। हामीले विस्तृत अनुसन्धान गरेर हामीले चाहिँ अहिले 2496 उजुरीहरूमाथि चाहिँ विस्तृत अनुसन्धान गरेर हामी चाहिँ दुईटा पाटोमा चाहिँ अनुसन्धान गरिरहेछौँ। एउटा पीडित पहिचान, अर्को पीडकको पहिचान। पीडित पहिचान गरेर हामीले चाहिँ अहिले पीडित पहिचान भइसकेपछि 243 परिवारको चाहिँ 693 जनालाई चाहिँ परिचय पत्र वितरणको काम पनि सुरु गरिसकेका छौँ र नेपाल सरकारलाई यातायातमा स्वास्थ्य शिक्षा रोजगारी लगायत विभिन्न क्षेत्रमा चाहिँ सहुलियत सेवा सुविधा र त्यो परिचय पत्र बाहकले चाहिँ पाउने सेवा सुविधा लगायतको विषयलाई व्यवस्था गर्दिन भनेर नेपाल सरकारसँग हामीले लेखेर पनि पठाइसकेका छौँ। र हिजो अन्तरिम राहत चाहिँ 10 लाख रुपियाँ जुन शान्ति मन्त्रालयबाट गठित कार्यदलको सिफारिसका आधारमा अन्तरिम राहत भनेर 10 लाख रुपियाँ नपाएका हाम्रा उजुरी परेका अनुसन्धानबाट चाहिँ पीडित पहिचान भइसकेका र 10 लाख रुपियाँ नपाएका चाहिँ 90 परिवारलाई पनि हामीले सम्पर्क मन्त्रालय कानुन मन्त्रालय मार्फत हामीले लेखेर पठाइसकेका छौँ। र अर्को कुरा के छ भने हामी चाँडोभन्दा चाँडो चाहिँ हामी यसमा अल्झिनका लागि हामी आयोगमा बसेर समय व्यतीत गर्नका लागि र हामी यो काम चाहिँ अल्झन गरेर चाहिँ जाने पक्षमा छैनौँ। हामी चाँडोभन्दा चाँडो सिद्धाएर अरू यो पीडितलाई चाहिँ न्याय दिने कुरामा चाहिँ हामी प्रतिबद्धता लाग्छ। त्यही त परिचय पत्र वितरणमा किन यति धेरै ढिला सुस्ती? अघि हामीलाई एकजना दर्शकले भन्दै हुनुहुन्थ्यो उहाँको घरमा एउटा यो समस्या छँदैछ, अर्को अब उहाँहरूले पाउनुपर्ने राहतको स्वास्थ्य लगायत क्षेत्रमा पाउनुपर्ने सुविधा नपाएको उहाँले गुनासो गरिरहनु भएको थियो। निकै ढिला भएन डाक्टर अधिकारी तपाईँहरूको काम गर्ने यो तरिका? होइन यो त एकदमै ढिला त भयो, तर के छ भने हामीसँग त हामीले अनुरोध पनि गरेका छौँ नेपाल सरकारलाई एउटा छुट्टै कोष स्थापना गरेर एकदमै चाँडोभन्दा चाँडो। जस्तै हाम्रो एउटा चाहिँ हामीलाई आयोगलाई अरू अधिकार केही पनि छैन, सिफारिस गर्ने मात्रै अधिकार हो, हामीले लेखेर पठाउने मात्रै अधिकार छ। र हामीले सरकारलाई पनि हाम्रो राजनीतिक दलहरूलाई पनि हामीले के आग्रह गर्न चाहन्छौँ भने यो चाँडोभन्दा चाँडो चाहिँ जस्तै आयोगले पीडित पहिचान गरिसक्यो, परिचय पत्र दिइसक्यो भने यी उहाँहरूलाई चाहिँ सेवा सुविधालाई सहुलियत तत्काल चाहिँ उहाँहरूलाई दिने व्यवस्था गरिदिनु पर्यो भनेर मैले आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा अब हामी अरू फोरेन्सिक चाहिँ एक्सपर्ट कमिटीहरू सहितको चाहिँ एउटा विधि विज्ञान समन्वय समिति पनि गठन भएको छ, सबुत खनन डिएनए परीक्षण लगायतका कामहरू गर्नका लागि। त्यसको लागि पनि हामी अन्तिम तयारीमा छौँ र चाँडोभन्दा चाँडो उत्खननको काम पनि हामी सुरु गर्दैछौँ। तर के छ भने नतिजा चाहिँ आउन ढिलो भएको, अब हामी एकदमै नतिजा दिने चरणमा छौँ। हामीलाई सबैले साथ दिन पर्यो, विश्वास गर्न पर्यो। 5 जना आयुक्त
अनि त्यसपछि सीमित कर्मचारीहरू हाम्रोमा चाहिँ तपाईँको अनुसन्धानमा खटाउन सकिने कर्मचारी भनेको 20 जना मात्रै हुनुहुन्छ। यो त्यो कर्मचारी त्यो सीमितताले मात्रै हामीले चाहिँ काम गर्न सम्पन्न गर्न अप्ठ्यारो छ, समय लिन्छ। त्यसैले सबै क्षेत्रबाट नेपाल सरकार, राजनीतिक दल, पीडित अन्य सरकारवाला सबै एक ठाउँ भएर संक्रमणकालीन न्यायका विषयमा चाहिँ हामीहरू एक ठाउँ भयौँ भने यो न्याय चाहिँ टाढा छैन। अब हामी चाँडोभन्दा चाँडो सिद्धाउँछौँ। अब ढिलो न्याय दिनु भनेको अन्याय गर्नु हो आफैमा, होइन? अब तपाईँले 3243 बेपत्ता भएको भन्ने उजुरी प्राप्त गरेपछि 2496 जनाको विस्तृत अनुसन्धान सुरु भइरहेछ, अनुसन्धान भइरहेछ। त्यो मध्ये कतिजनाको टुङ्ग्यो त? कति घर परिवारलाई तपाईँहरूले भन्न सक्नुभयो तपाईँको व्यक्तिको अवस्था यो रहेछ, उहाँको ज्यान गइसकेको रहेछ अथवा फेला पर्ने सम्भावना छ? कति भन्न सक्नुभयो अहिलेसम्म? हामीले यस्तो छ, हामीले 32 चाहिँ जनाको त हामीले स्थिति सबै सार्वजनिक गर्यो, घर परिवारलाई बुझाउने काम पनि गर्यौं, होइन? 32 जना चाहिँ भेटिनु भयो सकुशल। अहिलेसम्म 32 जना सकुशल भेटिनु भयो? हजुर, सकुशल भेटिनु भएको छ। त्यसलाई पनि अब अरू पनि यो क्रम चाहिँ केही बढ्न सक्छ। र अर्को कुरा, अब हामी चाहिँ कस्तो छ भने हामी कस्तो क्याटेगोराइज गरिरहेछौँ, सबै चाहिँ हाम्रो उजुरीहरूमाथि पीडक खुलेका, पीडक नखुलेका, त्यसको प्रकृतिका आधारमा र हामी एकदमै चाहिँ अनुसन्धान गरिरहेछौँ। र हामीले चाहिँ अर्को सर्ट लिस्टिङ पनि गरिरहेछौँ। अहिले पीडकहरूको बयानको लागि पनि जुन आरोपितहरू हुनुहुन्छ, उजुरीमा आरोप लगाउनु भएको छ, उहाँहरूको बयानका लागि पनि हामीले एकदमै चाहिँ सर्ट लिस्ट गरेर हामी अगाडि बढिरहेको परिस्थिति छ। र हामी चाँडोभन्दा चाँडो चाहिँ यो बयानको प्रक्रिया पनि सुरु गर्छौँ। त्यसैले चाहिँ के छ भने अब यो यति नै ठ्याक्कै चाहिँ अहिले चाहिँ सबैको स्थिति छैन, तर अब नतिजा एकदमै चाहिँ चाँडो हामी सबैको स्थिति यो अरू सबै एकदमै चाहिँ तपाईँको 2496 जनाको तत्कालै यो 1 महिना 2 महिना 6 महिना भित्रै सबैको स्थिति सार्वजनिक हुन्छ भन्ने कुरा चाहिँ त्यो त अहिलेकै तरिकाले काम हुने हो भने, तपाईँहरूलाई जनशक्तिको अभाव रहेछ, अहिलेकै तरिकाले काम हुने हो भने कति समय लाग्छ 2496 जनाको विस्तृत अनुसन्धान गरेर यथार्थ जानकारी दिनको निमित्त? अनि यो त जस्तै हेर्नुहोस् तपाईँ साउथ अफ्रिकादेखि साइप्रसहरूको चाहिँ उसलाई हेर्नुभयो भने पनि यो बेपत्ताको स्थिति चाहिँ क्लियर गर्न 2-4 जना बाँकी रह्यो भने पनि कहीँ न कहीँ कुनै न कुनै युनिटले चाहिँ हेर्ला, भोलि चाहिँ कुनै एउटा निकाय खडा गर्नु पर्ला। यो यत्तिकै भर्खरै चाहिँ यो देखिँदैन, फोरेन्सिकको काम यति चाँडो सिद्धिने र यो विषय होइन। तर अरू काम हामी 2 वर्ष चाहिँ समय पायो भने धेरै मोटामोटी सबै काम सकेर पीडितलाई चाहिँ परिपूरण लगायतका कुराहरू हामी सक्छौँ। र अरू बाँकीका कामका लागि अब आयोग चाहिँ राखिरहनुपर्छ भन्ने पनि छैन। त्यसपछि एउटा कुनै युनिट खडा गरेर कुनै भनौँ न कुनै ठाउँमा एउटा युनिट खडा गरेर त्यसले चाहिँ त्यो फोरेन्सिकको सम्बन्धमा बेपत्ताहरूको चाहिँ अरू भनेपछि अहिले चाहिँ अब तपाईहरुलाई 2 वर्ष भयो भने 2496 जनाको एउटा सोलो डोलोको अवस्था जानकारी गराउन सक्नुहुन्छ। त्यस्तो जटिल कुनै केस छ भने त्यसका निमित्त चाहिँ छुट्टै एउटा कुनै इकाइले हेर्ला पछि भन्ने तपाईहरुको अहिलेको कार्ययोजना हो? हाम्रो कार्ययोजना हामी चाहिँ अब 2 वर्षमा चाहिँ हामीले सोलो डोलो परिपूर्ण अनि सरकारले चाहिँ यसका लागि फेरि हामी चाहिँ के छ भने ऐन संशोधन गरिदिनुपर्छ, अन्तरिम राहतदेखि लिएर यसको व्यवस्था गरिदिनुपर्छ। सरकारले चाहिँ हामीले सिफारिस गर्दा बित्तिकै पीडितले चाहिँ राहत पाउने कुरा, परिपूर्ण पाउने कुरा, यी सबै कुराको सुनिश्चित गरिदिने हो भने त्यो धेरै कुरा चाहिँ सल्टिएर जान्छ, केही कुराहरू चाहिँ बाँकी रहन्छन्। त्यसका लागि चाहिँ अगाडि मैले भने जस्तै यो भनौँ न अब वर्षौँपछि पनि कसैले कुनै मेरो मान्छेको यहाँ लास छ भन्ला, अथवा चाहिँ यहाँ कुनै मान्छे कुनै भैतव्य बाढी पहिरो आउँदाखेरि पनि कसैको लास भेटिएला, यी सबै कुराको चाहिँ अनुसन्धान व्याख्या विश्लेषण गर्नका लागि कहीँ गाडिएको रहेछ भने भोलि चाहिँ तपाईँको प्राकृतिक विपत्तिमा त्यही देखिन पनि सक्छ, फेरि भेटिन पनि सक्छ। त्यसको अनुसन्धान अध्ययन गर्नका लागि चाहिँ छुट्टै एउटा युनिट आवश्यक पर्ला। हुन्छ डाक्टर अधिकारी, यो निकै संवेदनशील विषय भएको कारणले यहाँ जो आयोगमा बसेर काम गरिरहनु भएको छ तपाईहरुको अलि बढी संवेदनशीलताको अपेक्षा छ। त्यहाँ त्यस्तै व्यक्तिहरूले काम गर्नुहुन्छ भन्ने हामीलाई अपेक्षा छ, जसले आफूलाई नपरे पनि ती परेका व्यक्तिहरूको अहिले आफन्त बेपत्ता भइरहेका व्यक्तिहरूले कस्तो मनोदशा होला, उहाँहरूको अहिलेको अवस्था के होला, जिउँदै रहँदै पनि मरेतुल्य अवस्थामा छु भनेर कतिपयले हामीलाई टिप्पणी सहित अथवा आफ्नो गुनासो राख्नु भएको छ। उहाँहरूको यो संवेदनशीलता बुझ्ने तपाईहरुको एउटा मनोभावना मात्रै भइदियो भने पनि निकै चाँडो काम गर्न
हामी एकदमै हामी मनोभावनाका साथ काम गरिरहेछौँ। उहाँहरूलाई चाहिँ सम्पत्ति हस्तान्तरणको समस्या भएको छ, यो एकदमै आफैलाई परेको जस्तो अनुभूति भएको छ। हेर्नु उहाँहरूलाई चाहिँ अब तर के छ भने हामीले चाहिँ अब यसलाई फुकाइदिन भनेर कानुन मन्त्रालय मार्फत चाहिँ हामीले लेखी पनि पठाएका छौँ। जस्तै छोराछोरीहरूको नागरिकता बनाउन नसकेको तर श्रीमान अब साथमा पनि नभएको स्थिति, एकल भनेर चाहिँ तपाईँको सामाजिक सुरक्षा भत्ता पनि पाउन नसकेको स्थिति, कसैको बास छैन, यो एउटा मेकानिजम बनाइदिएर तल्लो तिनै तहका सरकारहरूले चाहिँ यिनीहरूलाई तिनै तहका सरकारहरूलाई मोबिलाइज गरेर एउटा चाहिँ मेकानिजम खडा गरेर चाँडोभन्दा चाँडो सम्बोधन गर्ने वातावरण मिलाइदिनका लागि म नेपाल सरकारसँग यही त्यही त अब उहाँहरूको खोजी गर्ने र अर्को महत्त्वपूर्ण विषय भनेको यस्तो बेपत्ता पार्नलाई जघन्य अपराधमा संलग्न जोसुकै होस्, तत्कालीन विद्रोही पक्ष होस् अथवा तत्कालीन राज्य पक्ष होस्, अहिले दुवै राज्य पक्ष भएको स्थितिमा हुन त तपाईँहरूले मात्र सिफारिस गर्न सक्नुहुन्छ के अरे पीडितलाई कारवाही गर्नको निमित्त महान्यायाधिवक्ताको कार्यालयमा मुद्दा चलाउनका निमित्त होइन। र यसमा पनि अलि बढी संवेदनशील हुनुपर्ला, किनभने यो समाजको द्वन्द्वको घाउलाई यथावत राखेर समाज अगाडि बढ्न सक्दैन। यो घाउलाई निको बनाउनै पर्छ, यो निको बनाउनका निमित्त। हजुर यस्तो जिम्मेवारी हो। हेर्नुहोस् यो कस्तो छ भने यो यति मात्रै कुरा छैन, कहीँ यो सामान्य अहिले कुनै पीडितलाई न्याय दिने मात्रै कुरासँग पनि जोडिएको छैन। यो हिजोको चाहिँ द्वन्द्वको मूल्याङ्कन गरेर आजको यो वर्तमानको बिन्दुमा टेकेर भोलि द्वन्द्व दोहोरिन नदिनका लागि चाहिँ एउटा भनौँ नजिर पनि हो, एउटा चाहिँ संस्कृति निर्माण पनि हो, एउटा परम्पराको थालनी पनि हो। त्यसैले यो हाम्रो यो महत्त्वपूर्ण ऐतिहासिक जिम्मेवारी। त्यही त हामी भन्दैछौँ, यो द्वन्द्वको एउटा झिल्कोलाई सम्बोधन गर्नुपर्छ। यो झिल्को अन्याय भयो मलाई भनेर कसैले पनि महसुस हुने किसिमबाट काम नहोस्, सबैले न्याय पाउने किसिमबाट काम गर्ने तपाईँहरूको दायित्व छ। यो दायित्व 2 वर्षभित्र पुरा गर्छु भन्ने तपाईँको प्रतिबद्धता होइन डाक्टर अधिकारी? एकदमै सबै कुरा आयोगले गरेको प्लानिङ अनुसार सबै क्षेत्रबाट चाहिँ सहयोग हुने हो भने जस्तै तपाईँको बयानका लागि हामीले पीडकहरूलाई बोलाउनुपर्छ। अब हामीले चाहिँ त्यो चरणमा छौँ। आरोपितहरूलाई चाहिँ ल्याएर हामी बयान गर्दाखेरि उहाँहरूले चाहिँ आइदिन पनि पर्यो, बयान पनि दिनु पर्यो। अब त्यसलाई चाहिँ एकदमै चाहिँ समय एकदमै यसका लागि तपाईँहरूले पनि उत्प्रेरित गर्नुपर्छ। यो सबै कुरा चाहिँ सक्नका लागि अरू केही कुराहरू केही जटिल कुराहरूलाई चाहिँ हेर्ने बाहेकका कामहरू 2 वर्षभित्र हामीले सक्छौँ भन्ने कुरा लागिरहेको छ। र यसका लागि एउटा वातावरण बनाउनका लागि सबै समुदाय, मैले 5वटा चाहिँ स्टेक होल्डरको कुरा गर्ने गरेको छु। आयोग, सरकार, राजनीतिक दल, पीडित र सरोकारवालाहरू। हामी अहिले पनि समस्या के छ भने हामी चाहिँ कसैले के कुरा गर्छौँ भने भनौँ एमनेस्टीको कुरा गर्छौँ, हामी चाहिँ सबै आम माफीको कुरा गर्छौँ भने कसैले कुनै हालतमा पनि एउटा फौजदारी प्रकृतिको चाहिँ तपाईँको कारबाहीको कुरा गर्छौँ। यो एउटा अर्धन्यायिक प्रक्रिया हो, यो आधा न्याय हो, आधा चाहिँ तपाईँको यो राजनीतिक कुरा पनि हो। यो सबै मिलेर यो 5वटै चाहिँ स्टेक होल्डरहरू हामी एक ठाउँमा हुन पर्यो। र अहिले हामी त्यो दुवै हुने, सबैलाई एउटा ब्ल्याङ्केट एमनेस्टी पनि हुनेवाला छैन, गरिनु पनि हुँदैन र सबैलाई दोषी ठहर गर्ने भन्दा पनि यो खालको विद्रोह थियो। यो विद्रोहमा राजनीतिक ढङ्गबाट भएको अथवा आम्ने सामने भिडन्तमा भएका मान्छे मारिएका कुरा एउटा हुन्छ, पक्राउ गरेर अनि यसरी अपराध गर्नेहरूलाई फेरि राजनीतिकको खोल ओढाएर कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। यो विषयमा आयोग स्पष्ट हुनुपर्छ। ऐनले त भनिसकेको छ, अब तपाईँहरू स्पष्ट हुनुपर्छ। यस विषयमा हामी पनि घचघचाउने काम गर्छौँ डाक्टर अधिकारी, पछि पनि यो विषयमा जोडेर हामी कुराकानी गर्छौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद। हस् महत्त्वपूर्ण समय, यो महत्त्वपूर्ण टेलिभिजन मार्फत महत्त्वपूर्ण समय उपलब्ध गराउनु हो, यसको लागि यहाँलाई र टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार। हस्, धेरै धेरै नमस्कार छ, धन्यवाद छ। बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगका सदस्य एवं प्रवक्ता डाक्टर गङ्गाधर अधिकारी यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। सङ्क्रमणकालीन न्यायको यो खालको परिस्थितिलाई स्थापित गर्नका निमित्त हिजोको द्वन्द्वको घाउमा फेरि त्यस्तै खालको द्वन्द्व त्यही कारणले नहोस्, कसैले पनि आफूमाथि अन्याय भएको छ भनेर फेरि पनि हतियार उठाउनु पर्ने बाध्यताको सिर्जना नहुने किसिमबाट सङ्क्रमणकालीन न्यायलाई राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारका मापदण्ड, न्यायका सिद्धान्त र विभिन्न खालका अनुभवबाट पनि सिक्दै हामीले यो विषयलाई सम्बोधन गर्नुपर्छ। मुख्य गरी जो अहिले आफन्तहरू हुनुहुन्छ बेपत्ता पारेका व्यक्तिका आफन्त, उहाँहरूलाई यथार्थ जानकारी हुनुपर्छ। उहाँहरूको अवस्था के हो, के कारणले कसले कसरी बेपत्ता पारेको हो, र यदि उहाँहरूको मृत्यु भइसकेको रहेछ भने मृत्यु गराउने अथवा हत्या गर्ने पक्ष को हो, के कारणले गर्यो, त्यसलाई कानुनको दायरामा ल्याउने
र यसलाई जानकारी गराउँदै आफन्तहरूलाई परिपूरणको व्यवस्था गरेर दुवै पक्षले जित्ने गरी अथवा समाजमा भएको एउटा द्वन्द्वलाई सबैको माग सम्बोधन हुने गरी सबैले न्याय पाएको अनुभूति हुने गरी कसैले पनि अन्याय भएको अनुभूति नहुने गरी यो विषयलाई समाधानतर्फ उन्मुख गराइनुपर्छ। यो विषयमा हामी पछि पनि जोडिएर कुराकानी गर्छौँ, पछि पनि यो विषयलाई फलोअप गर्छौँ। आदरणीय दर्शकवृन्द, एबी न्युज पहलमा यी र यस्तै खालका थुप्रै विषयहरू बाँकी नै छन्। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिका सङ्घीय राजधानी, केन्द्रीय राजधानी, सभ्यता र संस्कृतिको जननी र अहिले काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने पछिल्लो 2 सातादेखि फोहोर नउठेर दुर्गन्धित बनिरहेको छ महानगरपालिका र जसको जिम्मा हो फोहोर उठाउने, ऊ कर चाहिँ उठाइरहेको छ। झ्याली पिटेर बाजा बजाएर कर नतिर्नेको घर आँगनमा भैलो खेलिरहेको छ कर उठाउनका निमित्त। तर फोहोर उठाउने कुरा गर्दै गर्दा चाहिँ यो हाम्रो जिम्मेवारी होइन, हामीलाई ल्यान्डफिल साइटको किन व्यवस्थापन गरेन सरकारले भनिरहेको छ भन्ने कसलाई हो? महानगरपालिकाले सिधै सरकारलाई हो कि जनतालाई हो? गर्नुपर्ने कसले हो? सङ्घीय सरकारको दायित्व हो कि महानगरपालिकाको दायित्व हो फोहोर उठाउने? आखिर जनताले त फोहोर उठाएको कर तिरेकै छन्, नउठाएको किन हो? महानगरपालिकालाई सोध्छौँ हामी। काठमाडौँ महानगरपालिकाका वातावरण विभागका प्रमुख हरिकुमार श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिकुमारजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, यहाँलाई धन्यवाद। अनि काठमाडौँ महानगरपालिकाको यो फोहोर किन उठिरहेको छैन? काठमाडौँ उपत्यका दुर्गन्धित बन्दै गइरहेको छ। हेर्नुहोस् त, यो सभ्यता र संस्कृतिको जननी उपत्यका हिँड्नै नसक्ने हुन थाल्यो। के भएको यो? यहाँले भने जस्तै काठमाडौँ उपत्यकाको फोहोरको अहिले केही समस्या आएको छ, त्यसको समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले आफ्नो तर्फबाट लागि परेको छ। र विशेष गरी एउटा भन्नै पर्ने कुरो हुन्छ, हामीले गत वर्ष के भनेका थियौँ भने सिस्टोल ल्यान्डफिल साइटमा फोहोर व्यवस्थापन गर्न सकिँदैन, त्यसकारण यसै वर्षदेखि बन्चरे डाँडा जाने भन्ने हिसाबले हामीले नेपाल सरकारलाई भन्दै आएको र भनेको पनि हो। र गत वर्ष के भनियो भने यो साल बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न सकिँदैन, त्यसकारण सिस्टोलमा नै व्यवस्थापन गर्नु भन्ने हिसाबले गत वर्ष भनिसकेपछि हामीले त्यो व्यवस्थापन गर्ने हिसाबले ती इन्फर्मेसन पाइसकेपछि हामीले गऱ्यौँ। तर यस वर्ष सिस्टोल ल्यान्डफिल साइटमा कुनै पनि हालतमा ल्यान्डफिल पुरा फोरिएको छ, त्यसमा यहाँ राख्न सकिँदैन। त्यसको व्यवस्थापन गर्ने विकल्प भनेको सेनिटरी ल्यान्डफिल साइट बन्चरे डाँडामा अर्को छैन भनेर हामीले भनिरहँदाखेरि त्यतिखेर पनि के भने हामी यस साल कुनै पनि हालतमा बन्चरे डाँडा जाने भन्ने हिसाबले नेपाल सरकारले भनेको स्थिति छ। त्यति भनिसकेपछि हामी विश्वासका साथ ढुक्कका साथ हामीले के भने अब सिस्टममा कुनै व्यवस्थापन गर्नु पर्दैन, त्यसकारण बन्चरे डाँडा जाने भइसकेपछि हामी त्यतै हिसाबले यो बर्सातमा तयारी मेन्टल्ली प्रिपेयर भइयो। तर के भयो भने सिस्टममा बन्चरे डाँडा जाने भन्दै पनि अन्ततोगत के भयो भने त्यो बन्चरे डाँडामा जान नसक्ने स्थितिको परिणाम आज यो हामीले भोगिरहेको छ। तर त्यो परिणाम भए तापनि हामीले जुन रफ्तारमा श्रेष्ठ सर सुन्नुहोस् न, तपाईँहरूले कसलाई के भन्नुभयो, कसले को सरकारलाई के भन्यो मतलबको विषय भएन के? जनतालाई मतलबको विषय भनेको त कर उठाइएको छ, त्यो अनुसार फोहोर उठ्नु पर्यो। सरकारलाई तपाईँहरूले अघिल्लो साल के भन्नुभएको थियो, अघिल्लो महिना के भन्नुभयो, सरकारले त हाम्रो लागि त तपाईँहरू सबै सरकार, फोहोर उठ्नु परेन? तपाईँहरू यतिखेर बाजा बजाउँदै कर उठाइरहनु भएको छ, अनि फोहोर चाहिँ उठाउनलाई सरकार यो के मतलब आम जनतालाई भने? तपाईँहरू सबै सरकार हो जनताका निमित्त, अनि तपाईँहरूले फोहोर उठाउने कुरामा अरूलाई दोष नलगाउनुहोस् त। कसले उठाउने हो मतलबको विषय भएन, फोहोर उठ्नु पर्यो त्यो भन्ने सम्बन्धित निकायलाई तपाईँहरूले भन्ने, जनतालाई भन्ने होइन। त्यो सम्बन्धित निकायको ढोका घचघचाएर भन्ने तपाईँहरूको त पहुँच छ नि त सर, होइन? यहाँले भने जस्तै हामी जनतालाई यो एस्योर गर्न चाहन्छौँ कि हामी हप्ता दिनभित्रमा यहाँको फोहोर व्यवस्थापन गर्छौँ भन्ने कुरो यसै मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। अहिले किन नगरे भने अहिले बाजा बजाउँदै तपाईँहरू कर उठाइरहनु भएको छ, जनताको कर त छोड्नु भएको छैन, भैलो खेलिरहनु भएको छ। कर नतिर्ने अठेरीहरूलाई कानुन छ नि, कानुन अनुसार कारबाही गर्नुहोस् न। के को भैलो हो यो, के को रत्याउली हो, के को रमाइलो हो? बाजा बजाइएको छ, गएको छ, यसमा नि खर्च भइरहेको छ।
यस्तो पनि हुन्छ फोहोरको डङ्गुरले गनाएर हिँड्न पाइएको छन् वर्षायाम छ कुनै बेला पनि कुनै पनि बेलामा यो महामारीको बेलामा अर्को महामारी फैलिन सक्छ हैजा फैलिन सक्छ सुन्नुहोस् एकैछिन हरिकुमार श्रेष्ठजी तपाईँ त हाम्रो सम्पर्कमा आउनुभयो धन्यवाद छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोललाई पटक पटक टेलिफोन गरेका छौँ फोन उठ्दैन उहाँको विद्यासुन्दर साक्यजीलाई पटक पटक टेलिफोन गरेका छौँ फोन उठ्दैन त्यसै गरी उपमेयर हरिप्रभा खड्कीको पनि टेलिफोन उठ्दैन के गरेर बस्नुहुन्छ एउटा राष्ट्रिय टेलिभिजन तपाईँहरूका समस्या बुझ्ने जनतामा लैजाने प्रयासका लागि तपाईँहरूसँग टेलिफोनमा सम्पर्क गर्न खोज्दा उहाँहरू भाग्नुहुन्छ हामीसँग यस्ता पनि जनप्रतिनिधि हुन्छन् है तपाईँले अब यसरी भनिरहँदाखेरि मैले एउटा यहाँलाई फेरि यहीँको मिडिया मार्फत मैले भन्नुपर्ने हुन्छ जनप्रतिनिधिलाई यसो उसो भन्ने कुरो भन्दा पनि समस्या कहाँ छ भन्ने कुरो त्यसको पहिचान गर्नुपर्छ क्या भनिदिनुहोस् समस्या कहाँ छ समस्या तपाईँहरूको मानसिकतामा छ ए सर सुन्नु न यहाँको वास्तविक ग्राउन्ड रियालिटी के हो भन्ने कुरो पनि यहाँहरूले बुझिदिनुपर्छ है गरेन भन्ने सवालमा मैले एस्योर गर्न चाहे यहाँ मार्फत के भने 1 हप्ताभित्रमा हामी फोहोर व्यवस्थापन गर्छौँ तर जुन किसिमको फोहोर यहाँ सडकमा आइराखेको छ नि त्यो फोहोरको जिम्मा महानगरपालिकाले लिन्छ त्यसमा कुनै आपत्ति होइन तर सिस्टोल ल्यान्डफिल साहेबको विषयमा यहाँहरूले अध्ययन गरिदिनु पर्यो र बन्चरे डाँडाको विषयमा अध्ययन गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह र अनुरोध हो र अब तपाईँले भनिरहनु बाजा बजाएर यसो गरे उता गरे भन्ने कुरो चाहिँ एउटा मान्छेलाई एउटा जागरण अभियान सञ्चालन गर्ने तिर लगेको होइन ठिक छ तपाईँहरू सुन्नु न मलाई एउटा कुरा भनिदिनुहोस् न तपाईँहरू कर उठाउने कुरामा चाहिँ यति धेरै नयाँ नयाँ तपाईँहरूलाई आउँछ आइडिया कति सृजनशील है तपाईँहरू कर उठाउन चाहिँ अनि फोहोर व्यवस्थापनको लागि चाहिँ तपाईँहरूलाई सृजनशीलता किन नभएको भनेर मात्रै सोधे के हरिकुमार श्रेष्ठ हुनुहुन्छ यतिखेर काठमाडौँ महानगरपालिकाका वातावरण विभागका प्रमुख उहाँसँगको सम्पर्क विच्छेद भए जस्तो मलाई लागिरहेको छ दर्शकबिन हामी उहाँसँग पुनः जोडेर कुराकानी गरिरहेका छौँ हाम्रो उद्देश्य भनेको के हो भने जनताप्रति उत्तरदायित्व हुनु पर्यो सम्बन्धित निकाय भनिरहेका छौँ अथवा सरकारले शहरी विकास मन्त्रालयले सिस्टोल ल्यान्डफिल साइटको व्यवस्थापन गरेन अथवा बन्चरे डाँडामा के भयो त्यो आम जनताको सरोकारको विषय होइन आम जनताको सरकारको विषय भनेको आफ्नो घरको फोहोर महानगरपालिकालाई कर तिरिएको छ त्यो फोहोर व्यवस्थापन गर्छु भनेको छ व्यवस्थापन गर्नु पर्यो महानगरपालिकाले कुरो यति हो उहाँहरूको कोसँग कुरा मिलेन के भएन जनताको सरकारको विषय होइन हजुर श्रेष्ठजी ल भन्नुहोस् त तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो हजुर अहिले यहाँले भने जस्तै हामीहरू 100% व्यवस्थापन गर्छौँ यसमा कुनै दुईमत छैन तर प्राविधिक रूपमा हामी टेक्निकल्ली हामीलाई के भने यसपालि झुक्कियो एक कारणले गरिदियो कि हामी बन्चरे डाँडा जान्छौँ भने यहाँ किन सिजनमा अर्को बढी लागत यसमा किन बढाउने भन्ने हिसाबले हामी झुक्किसकेपछि यो समस्या आयो त्यसकारण यसलाई हेक्काइदिनु पर्यो भन्ने कुरो मात्र हाम्रो आग्रह हो हामी केही समयपछि यो समाधान गर्छौँ र यहाँहरूले त्यसलाई नै एस्योर गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध 1 हप्ताभित्र भन्नुभयो कि 1 हप्ता पछि भन्नुभयो तपाईँले स्पष्ट भन्नुहोस् त 1 हप्ताभित्र फोहोर उठ्छ कि 1 हप्ता पछि तपाईँले भने चाहिँ हामीहरू छिटोभन्दा छिटो लाने प्रयासरत हामी तयारी गर्दैछौँ होइन अब अर्को विकल्प पनि खोजेको हो होइन तत्काल खोजिरहँदाखेरि त्यहाँको समुदायहरूसित हामीले छलफल पनि गरेका छौँ ठाउँ पनि हेरेका छौँ त्यसमा पनि हामीले छिटोभन्दा छिटो लाने हिसाबको पनि हामीले कन्सेप्ट बनाएको छ तर के भयो भने त्यो एउटा अध्ययनको पाटो पनि रहेको छ त्यसकारण यसले गर्दाखेरि अर्को विकल्प भनेको हाम्रो बन्चरे डाँडा बाहेक अर्को विकल्पै छैन भनेको 1 हप्ताभित्र फोहोर उठ्छ भने हो हामीहरूले उठाउँछौँ हेर्नुहोस् सुन्नुहोस् न यो सिसडोल मलाई एउटा कुरा नभन्नुहोस् के सिसडोल ल्यान्डफिल्डमा के हो साइटमा के हो बन्चरे डाँडामा के हो यो हाम्रो समस्या होइन भने यो तपाईँहरूको समस्या हो सरकारको समस्या जनताले दिने हो कर तिरेनन् भने चाहिँ कर तिर्दिने हो बाजा बजाउँदै कर उठाइरहनु भएको छ त हामी नि भनिरहेका छौँ कर तिर्नुपर्छ है अटेरी गर्न हुन्न भनिरहेका छौँ तपाईँहरूको समस्या तपाईँले समाधान गर्नुहोस् हाम्रो समस्या चाहिँ घरबाट फोहोर लैजानु पर्यो व्यवस्थापन गर्नु पर्यो सर एकदम 100% यहाँले यो समस्या यसलाई समाधान गर्नुपर्छ भन्ने हिसाबले हामी तयारी गरौँ ल 1 हप्ताभित्र फोहोर उठ्छ होइन त श्रेष्ठजी 1 हप्ताभित्र फोहोर उठ्छ नि ल हरिकुमार श्रेष्ठजीको कुरो सुन्दाखेरि 1 हप्ताभित्र फोहोर उठ्ला जस्तो छैन आदरणीय दर्शकबिन घरबाट धेरै फोहोर ननिकालौँ घरमै व्यवस्थापन गर्न सक्ने धेरै फोहोरहरू हुनसक्छ त्यो मलको रूपमा धेरै प्रयोग हुनसक्छ त्यतातिर अलिकति विचार गरौँ त्यो फोहोर सकेसम्म घरमै प्रयोग गर्ने गरी फोहोरलाई प्रयोग गरौँ र घरमा प्रयोग गर्न नसक्ने फोहोर मात्रै घर बाहिर निकाल्ने हाम्रो पनि संस्कार र संस्कृतिको विकास गर्नुपर्छ र हरिकुमार श्रेष्ठजीले छिटोभन्दा छिटो गर्छु भन्नुभएको छ उहाँलाई यो गर्नुहुन्छ कि गर्नुहुन्न अब छिटोभन्दा छिटो हामी पनि केही दिन पछाडि पुनः जोडेर कुराकानी गर्छौँ उहाँको यो शाब्दिक प्रतिबद्धता व्यवहारमा आउँछ कि आउँदैन तर जनप्रतिनिधिहरू जनतालाई जब समस्या पर्छन् भाग्ने गर्छन् र त्यसै गरी भागिरहेका छन् हजुर श्रेष्ठजी हजुर ल 1 हप्ताभित्र फोहोर उठ्छ भन्नुभयो धन्यवाद छ है त
हस् धन्यवाद यहाँलाई पनि। एक हप्ताभित्र उठ्छ होइन त? छिटो हामी व्यवस्थापन गर्छौँ। हस् ल, अझै उहाँले भन्न सकिरहनु भएको छैन, छिटो भन्नुभएको छ, भोलिदेखि उठ्न पनि सक्छ, एक हप्ताभित्र उठ्न पनि सक्छ, एक हप्ता पछाडि उठ्न पनि सक्छ। यकिन भएन हरिकुमार श्रेष्ठजीले भन्न सक्नु भएन, तर छिटोभन्दा छिटो उठ्नुपर्छ। हामी यो विषयमा पछि पनि फलोअप गर्नेछौँ। काठमाडौँ महानगरपालिका दुर्गन्धित बनिरहेको छ र यहाँबाट थुप्रै रोग फैलिने सम्भावना छ। आदरणीय दर्शकबिन, मात्र फोहोर र सफाको कुरा भन्दा पनि अर्को कुनै नयाँ खालको महामारी फैलियो भने यो अवस्थामा के गर्ने, यो पनि चिन्ताको विषय छ। र दर्शकबिन, हामी यो विषयलाई पछि पनि उठाउनेछौँ। हामीसँग थुप्रै खालका समस्याहरू बाँकी छन्, मात्रै समस्या होइन, समाधानका उपायसहित हामी आउनेछौँ। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिक रहेर काम गर्नुपर्ने सरकार हो। तर स्थानीय सरकारका जनप्रतिनिधिहरू बिचकै समन्वयको अभावका कारणले गर्दाखेरि न त त्यहाँ कर्मचारीले कसैलाई टेर्छ, न त त्यहाँ जनताको अथवा सेवाग्राहीको समस्या समाधान गर्नका निमित्त कुनै चुस्त व्यवस्थापन नै गरिएको छैन। गाउँपालिकाका उपाध्यक्ष आफै पीडित हुनुहुन्छ भने जसले त्यहाँ न्यायिक समिति हुन्छ प्रत्येक गाउँपालिकामा अथवा नगरपालिकामा, त्यो न्यायिक समितिको नेतृत्व गरिरहेको हुन्छन् उपाध्यक्षले, र उपाध्यक्षहरू आफै धेरै ठाउँमा पीडित भएको खबर आएको छ। गाउँपालिका जो जनताको सेवामा सधैँ लागिरहनु पर्ने, त्यहाँको आफ्नै जनप्रतिनिधिलाई पीडित बनाउने अवस्था छ भने त्यो गाउँपालिकाले कसरी सेवा प्रवाह गरिरहेको होला जनतालाई, यस विषयमा कुराकानी गर्नका निमित्त आफ्नो गुनासो पनि लिएर आउनुभएको छ सिराहा जिल्लाको औरही गाउँपालिकाका उपाध्यक्ष सीता कुमारी यादव। हजुर नमस्कार उपाध्यक्षज्यू, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। अनि तपाईँको गाउँपालिकामा भएको चाहिँ के हो? अब गाउँपालिकामा कार्यालयमा समयमै कर्मचारी नपुग्ने होइन, तपाईँ आफै त्यहाँ पीडित भएर बस्नुपर्ने अवस्था, जनतालाई सेवा दिने गाउँपालिकामा त्यहाँबाट 25 किलोमिटर टाढा लाहानमा अर्को कार्यालयमा प्रमुख प्रशासकीय अधिकृत बस्ने, के भाडभैलो भइरहेको छ तपाईँको गाउँपालिकामा? तपाईँले मेरो आवाज अब सुन्नुभयो? म बिस्तारै बोल्छु है त। तपाईँको गाउँपालिकाको कार्यालय औरहीमा हो कि सिराहाको सदरमुकाम जिल्ला सदरमुकाम लाहानमा हो? गाउँपालिका त चलिरहेछ, लाहानमा चलिरहेछ, सेकेन्ड त औरी गाउँपालिकामा, थर्डमा त अध्यक्षको निवासमा नै चलिरहेछ। भनेको प्रमुख प्रशासकीय अधिकृत जहाँ बस्नुहुन्छ त्यही गाउँपालिकाको कार्यालय हो? यस्तो पनि हुन्छ त उपाध्यक्षज्यू, के भएको यो? डेरा लिएर बसिरहेछन् नि त सर। त्यही त, गाउँपालिकाको कार्यालय त औरहीमा हो नि त, लाहानमा प्रमुख प्रशासकीय अधिकृत बस्यो भन्दैमा कार्यालय नै त्यही सर्ने भन्ने पनि हुन्छ त। त्यहाँ अध्यक्षजीहरू त्यही गएर नै सबै काम हुन्छ नि त, गाउँपालिकाको काम त्यही हुन्छ। अनि यो ठिक भइरहेछ त, राम्रो भइरहेछ यो? गलत हो त। गलत भएको छ? अनि गलत भएको छ भने तपाईँ उपाध्यक्ष त्यो गाउँपालिकाको किन यसलाई रोक्नु भएन? सीता कुमारीजी, मलाई सुनिरहनु भएको छ? हजुर। त्यो गलत भएको छ भने तपाईँले किन रोक्न सकिरहनु भएको छैन? मैले त रोकिरहेको छु, मेरो रोक मान्दैन, सुनिरहेको छैन। सुन्नु भएको छैन? मैले त तपाईँको आवाज सुनिरहेको छु, बुझिरहेको। त्यही त, यो काम गलत भएको छ। प्रमुख प्रशासकीय अधिकृतले गाउँपालिकाको अध्यक्षले औरहीबाट लाहानमा कार्यालय नै सारिदिएछन्, आफू जहाँ बस्छन् त्यसलाई कार्यालय बनाएछन्। यो गलत भएको भन्नुभयो तपाईँले, गलत काम किन भइरहेछ? तपाईँ उपाध्यक्ष जस्तो मान्छे किन यसलाई रोक्नु भएन?
यस्तो छ के जहाँ नजिक बजाको प्रशासकीय अधिकृतहरू आउँछ नि अध्यक्षको इसारामा त्यही ठाउँमा बस्छ, जस्तै सिरामा पनि बस्छ, लामा पनि बस्छ, त्यस्तो त्यस्तो छ। त्यो गलत प्रक्रिया रोक्न म एक्लै रोक्दा पनि रोकिरहेको छैन। र अरू तपाईँको गाउँपालिकामा के भएको छ भन्नुहोस् त? मैले पुरै प्रश्न बुझिरहेको छैन। तपाईँको गाउँपालिकामा अरू के भइरहेको छ भन्नुहोस् त? अहिले धेरै समस्याहरू छ गाउँपालिकामा। अब समस्या छ। कस्तो समस्या? समस्या यस्तो समस्या छ, म प्रश्न गरिदिन्छु। सबैभन्दा पहिले गाउँपालिकाको समस्या, गाउँपालिकामा अहिले थुप्रो पानी जमिरहेको छ। गाउँपालिकामा थुप्रै पानी छ जमेको। हजुर, त्यस्तो छ। अर्को समस्या छ, अध्यक्ष पनि गाउँपालिकामा आउनुहुन्न, लेखा पनि आउनुहुन्न, त्यस्तो समस्या छ। अर्को समस्या अध्यक्षको अधिकारमा के समस्या छ? लैङ्गिक विभेद माथि। को माथि लैङ्गिक विभेद भयो? को माथि लैङ्गिक विभेद भयो? तपाईँ माथि लैङ्गिक विभेद यस्तो छ नि, अनुगमनको संयोजक उपाध्यक्ष हुनुहुन्छ भने उपाध्यक्षको अनुगमनको संयोजकबाट कार्यपालिकाको निर्णयले हटाउनु भएको छ। त्यो लैङ्गिक विभेद हो नि त। जस्तै भर्खरै गाउँसभा सम्पन्न भएको मैले सुनेको थिएँ, त्योमा मलाई सोचेको थिएन। अनि 32 गते गाउँसभा भएको थियो, 31 गते मलाई चिठी दिनुभयो। त्यो त कानुन विपरीत भयो, मैले चिठी बुझेको थिएन। अनि मौखिक जानकारी गराउनु भएको छैन। न्याय समिति पनि अहिलेसम्म पूर्ण सञ्चालन छैन सर, यस्तो समस्या छ। अहिले अब समस्या यस्तो छ, अनुगमन कश्मीरको उपाध्यक्ष, तर्जुमा समितिको संयोजक उपाध्यक्ष, राजस्व समितिको संयोजक उपाध्यक्ष, कुनै उपाध्यक्षको खोजनीति गर्नुभएको छैन। हजुर हजुर, अनि अरू? अनि भ्रष्टाचारी भएको छ, डिपिआरमा त्यस्तै भ्रष्टाचारी भएको छ, परामर्शमा त्यस्तै छ। अहिले गाउँपालिकामा एम्बुलेन्स चलिरहेको त्यसको केही खातामा छैन। एम्बुलेन्स सूचना लुकाउनु भएको छ, उपाध्यक्ष सूचना पनि दिइरहेको छैन। भनेको उपाध्यक्षलाई नै सूचना नदिने, तपाईँ आफै त्यहाँको जनप्रतिनिधि, तपाईँले सूचना पाउनुहुन्न आफ्नै गाउँपालिकाको? प्रश्नबाजी सुनिरहेको छ नि सर। होइन, तपाईँले सूचना लुकाउने भन्नुभयो, कसले? प्रमुख प्रशासकीय अधिकृतले सूचना लुकायो? सूचना लुकाएर राखेको छ। अहिलेसम्म एउटा सूचना पारदर्शी केही निर्णयहरू पारदर्शी गरेको छैन गाउँपालिकाको अध्यक्षले। मैले कति भन्दै सुनिरहेको छैन। प्रशासकीय अधिकृत अहिलेसम्म गाउँपालिकामा आउनु भएको छैन भन्छु भने प्रशासकीय अधिकृतले भनिरहेको छ, त्यो अध्यक्षजीले सूचना राखेको छ, म कहाँबाट दिनु? त्यस्तो समस्याहरू मैले भोगिरहेको छु त गाउँपालिकामा। यो त अनौठो भयो त भने। सूचना त अब तपाईँ जनप्रतिनिधिहरूसँग अध्यक्षले उपाध्यक्षलाई सूचना लुकाउने, प्रमुख प्रशासकीय अधिकृतले उपाध्यक्षलाई सूचना लुकाउने, तपाईँ त त्यहाँ जनप्रतिनिधि होइन जस्तो। तपाईँ त्यहाँ जनताको मत लिएर जित्या मान्छे होइन र भने? ल हुन्छ सीताजी, तपाईँलाई अहिले धन्यवाद। तपाईँको यो समस्या हामी, तपाईँले जुन गुनासो गर्नुभएको छ त्यहाँ प्रमुख प्रशासकीय अधिकृत रामनारायण शाहसँग राख्छौँ। रामनारायणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, नमस्कार, धन्यवाद। औरवी गाउँपालिकाका उपाध्यक्ष सीता कुमारी यादवलाई चिन्नुहुन्छ तपाईँले? पुरै सुन्न पाइन, अलिअलि सुने सर। सीता कुमारी यादव चिन्नुहुन्छ? हजुर हजुर सर, आवाज स्पष्ट आएन।
रामनारायणजी, तपाईँको आवाज स्पष्ट आइरहेको छ। मेरो प्रश्न के हो भने तपाईँले तपाईँको गाउँपालिकाको उपाध्यक्ष सीता कुमारी यादव चिन्नुहुन्छ कि चिन्नुहुन्न? अब आफ्नै पालिकाको उपाध्यक्षज्यूलाई चिन्दिनँ होला त म मजाले चिन्छु नि। तर तपाईँले त आफू जहाँ बस्नुहुन्छ कार्यालय त्यतै सार्नु भएछ नि, लाहानतिरै। त्यहाँ तपाईँलाई गाउँपालिकाले क्वार्टर उपलब्ध गराएको छ अरे, कार्यालय नै त्यहीँ सारिदिनु भएछ किन? कार्यालय त्यहाँ सारेको होइन सर। त्यहाँ सुरुमा म सरुवा भएर जाँदाखेरि अब त्यहाँ 2-3 दिन लाहानमा बसेँ, उता बस्ने व्यवस्था नहुँदाखेरि त्यसपछि अध्यक्षज्यूसँग सल्लाह आउँदाखेरि अब पहिलाका साथीहरू पनि लाहानमै बस्थे, ल यहीँ बस्नुहोस् न त, यहीँदेखि भइरहेको छ भन्ने हिसाबले अध्यक्षज्यूसँग सरसल्लाह गरेरै उहाँकै अनुमति अनुसारै त्यहाँनिर बसिएको हो। त्यसले काममा कुनै पनि बाधा व्यवधान गरेका छैन। तपाईँलाई पो गरेका छैन त? काम त तपाईँको लागि होइन। सुन्नुहोस्, यहीँनिर कामको व्यवधान गरेका छैन भन्नुभयो, तपाईँलाई पो व्यवधान गरेका छैन त? औरै गाउँपालिकाको कार्यालयबाट तपाईँ बसेको लाहान पुग्न 25 किलोमिटर पर्छ र त्यहाँका गाउँपालिकाका त्यहाँ सेवाग्राहीहरू तपाईँ कहाँ जानलाई 25 किलोमिटरको दूरी तय गरेर जानुपर्छ। अनि उहाँलाई अप्ठ्यारो परेन? होइन, उहाँहरू म कहाँ एक दिन पनि आउनु भएको छैन र लाहानमा आउन उहाँहरूलाई कुनै आवश्यक पनि छैन। म आफ्नो समयमा कार्यालय जान्छु, काम जम्मै कार्यालयमा हुन्छ। लाहानबाट कार्यालय सञ्चालन भएकै छैन। जुन कुरो तपाईँ कहाँ गएको छ त्यो एकदमै गलत कुरो हो। अरू कसैले भनेकै होइन। औरै गाउँपालिकाका उपाध्यक्ष सीता कुमारी यादव हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अहिले। उहाँले भनिरहनु भएको छ योभन्दा अगाडिको प्रमुख प्रशासकीय अधिकृति पनि लाहानमै बस्थे, अहिले आएका तपाईँ रामनारायण शाह पनि लाहानमै क्वार्टरमा बस्नुहुन्छ र त्यहीँबाट कार्यालय सञ्चालन गर्नुहुन्छ। उता गाउँपालिकाका अध्यक्ष सिद्धार्थ यादवको एउटा घर पनि लाहानमै छ, त्यस कारण उहाँले चाहिँ कार्यालय नै त्यता सारिदिनु भयो। यस्तो नि कहीँ हुन्छ? होइन होइन होइन, कार्यालय लाहानमा सरेको छैन। साइनबोर्ड राखेको छैन, अरू सबै काम भएको छ। हामीलाई जानकारी राम्रो छ त्यहाँ। अनि अर्को कुरा, गाउँपालिका भवन तपाईँको अवलोकन गर्ने मौका पाइयो, पानी जमेको छ गाउँपालिका भवनमा, यस्तो पनि हुन्छ? होइन, त्यो त त्यो अहिलेसम्म जुन भवनमा पालिका सञ्चालन भइरहेको छ त्यो अफिस सञ्चालन गर्ने खालको घरै होइन। होइन, त्यहाँ त अलिकति पानी पर्ने बित्तिकै भित्र पानी छिर्छ। त्यही भएर आफ्नै क्वार्टरतिर सारिदिएको? कहाँ क्वार्टरमा सारेको छु मैले? तपाईँले मलाई त्यसरी फोर्स गर्दै हुनुहुन्छ भन्नलाई क्वार्टरमा कार्यालय सञ्चालन भएकै छैन। सर, मैले भनेको होइन नि त। तपाईँको उपाध्यक्ष, तपाईँको गाउँपालिका उपाध्यक्ष सीता कुमारी यादवले अहिले भर्खरै हामीसँग भनिरहनु भएको छ त सर। होइन, म यसरी कसैलाई तोकेरै आरोप लाउन चाहिँ म चाहन्न। तपाईँले कहाँ आरोप लाउनु भनेको? तपाईँमाथि आरोप लागेको छ भने तपाईँले कहाँ आरोप लाउनु भने? तपाईँमाथि आरोप के छ भने तपाईँमाथि आरोप, सुन्नुहोस् न, तपाईँले अरूलाई आरोप लाउनु परेन। तपाईँले त आफ्नो आरोपको खण्डन गर्ने हो। गाउँपालिकाको कार्यालय लाहानतर्फ सार्नु हो तपाईँले आफ्नै क्वार्टरमा, सही कि गलत भन्ने आधार तथ्य के? तपाईँले साइनबोर्ड राख्नु भएको छैन, काम त्यहीँबाट हुन्छ, तपाईँ गाउँपालिकाको कार्यालय जानुहुन्न किनकि पानी जमेको भनेर तपाईँले भनिसक्नुभयो, त्यो कार्यालय बस्न योग्य नै छैन। अनि होइन, म सभा भएको 32 गते सभा भएपछि 1 गतेदेखि म बिदामा छु। भोलि बिदा भएको हुनाले पर्सि म अब सुन्नुहोस् ल शाहजी, अब बिदामा न तपाईँसँग सूचना माग्न गाउँपालिकाको उपाध्यक्षले सूचना पाऊँ भनेर निवेदन चढाउनु पर्ने होइन? होइन, त्यो यसको लागि तपाईँले उहाँसँगै के सोध्नुहोस् भन्दाखेरि उहाँलाई मैले बारम्बार जानकारी गराउँदैछु कि यसरी कार्यपालिकाको बैठक बस्दैछ म्याडम, म चिठी पठाउँछु, तपाईँलाई जे असन्तुष्टि छ त्यहीँनिर छलफल गर्नुहोस्, मासमै गर्नुहोस्, बैठकमै गर्नुहोस् भन्दाखेरि उहाँ उपस्थित हुनुहुन्न। अनि बोलाउनु पर्यो नि त समयमा, कानुन अनुसार बोलाउनु परेन? भोलिपल्ट बैठक छ, अघिल्लो दिन बोलाउने, सकेसम्म बैठकमा नआइदियोस् भनेर एउटा प्रक्रिया पुर्याउनको लागि मात्रै चिठी पठाउने तपाईँहरूको तरिका आइसक्यो यहाँ जानकारीमा? होइन, ए बाबा, त्यो कार्यपालिकाको बैठकसँग मलाई के इन्ट्रेस्ट हुन्छ? निर्णय गर्ने उहाँहरूले हो, हामीले त त्यसको कार्यान्वयन गर्ने हो। त्यसमा अध्यक्षज्यू र उपाध्यक्षज्यूसँग अथवा अन्य कुनै पदाधिकारीसँग मेरो के इन्ट्रेस्ट? चिठी पठाउने त तपाईँ हो नि त। मैले कार्यान्वयन गर्ने हो। चिठी कार्यान्वयन गर्ने, चिठी समयमा पठाउने काम तपाईँहरू हो। तपाईँहरू त्यहीँ खेलिरहनु भएको छ। अनि थुप्रै आरोप छ तपाईँहरूमाथि प्रमुख प्रशासकीय अधिकृत कार्यालय नआउने, लेखा अधिकृत कार्यालय नआउने, अनि लैङ्गिक विभेद गर्ने, बैठक नबोलाउने, भ्रष्टाचार भएको छ, एम्बुलेन्सका विषय आएका छन्, सूचना लुकाउने, कतिवटा विषय तपाईँलाई भनौँ भन्नुहोस् त। तपाईँको अध्यक्ष अहिले टेलिफोन स्विच अफ गरेर बसिरहनु भएको छ सिद्धार्थ यादव। होइन, अध्यक्षज्यूले के गर्नुभयो त्यसको बारेमा मैले जानकारी दिन सक्दिनँ, तर
उहाँले जुन जुन आरोप म माथि लाउनु भएको छ म गएदेखि हरेक बैठकको जानकारी म उहाँलाई गराउँछु। यसपालि पनि सभाको यसरी सभा हुँदैछ, हामी बैठक बसौँ भनेर भन्दाखेरि उहाँले ठिकै छ, योभन्दा अगाडि चाहिँ उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि मलाई जानकारी नै हुँदैन, जानकारी गराउँदैन, न कसरी जानु भन्दाखेरि बकैदा मैले 1 हप्ता अगाडि चिठी काटेको छु। चिठी काट्दाखेरि उहाँले बुझ्नु भएन, नबुझेपछि कार्यालय सहयोगीले मलाई प्रतिवेदन दियो, सर उहाँले बुझ्नुहुन्न, अनि चाहिँ मैले बाई पोस्ट हुलाकबाट पठाइदिएको छु, जुन प्रुफ मसँग अझै पनि छ। ल अब यसो गरौँ रामनारायणजी, तपाईँ औरही गाउँपालिकाको राष्ट्र सेवक कर्मचारी, हजुर, तपाईँलाई औरही गाउँपालिकाले लानमा क्वार्टर दिने होइन, गाउँपालिकाको नजिक दिने, टाढा दियो भने तपाईँलाई दुःख हुन्छ, अनि तपाईँ सुख खोज्न थालेपछि जनतालाई दुःख हुन्छ। सुन्नुहोस् न सर, सुन्नु, रामनारायण साहब, मलाई मात्रै पालिकाले लानमा क्वार्टर दिए होइन, योभन्दा अगाडि 3 जना अधिकृतहरू त्यही नै बस्थे, र अझै पनि म चाहिँ लानमा बस्दाखेरि अप्ठ्यारो पर्छ भने मलाई औरहीमा बस्न पनि कुनै गाह्रो छैन, म त्यहाँ पनि बस्छु। ल त्यही बस्ने नै त्यही हो नि, तपाईँ जहाँ बसे पनि कुनै फरक छैन होइन, जहाँ बसे पनि कार्यालय समयमा तपाईँ त्यहाँ पुग्नु पर्यो, र त्यहाँ कार्यालय जान नसकेको बहानामा सेवाग्राहीलाई लानमै बोलाउन छोड्नु पर्यो, भोलिदेखि नै यो छोड्नु पर्यो, र त्यहाँ आएका अन्य समस्यामा चाहिँ हामी बुझ्नु पर्यो अझै। ल रामनारायणजी, अन्य विविध खालका आरोप आएको छ, उपाध्यक्ष सीता कुमार यादवले लगाउनु भएको छ तपाईँलाई, गाउँपालिकाका अध्यक्ष सिद्धार्थ यादव लगायतलाई होइन, उहाँ कार्यालय जाँदा त्यहाँका कर्मचारी सिद्धार्थ यादवले नियुक्त गरेको कारणले उहाँको कार्यकक्ष नखोलिदिएको समेत कुराहरू आएको छ यहाँ, त्यस्तो पनि कहीँ हुन्छ? होइन, त्यो त म थिइनँ नि सर, अब त्यसरी म हुँदाखेरि त त्यो कार्यालयको कर्मचारीहरूले के। हेलो, ल रामनारायणजी, त्यसो भए यी समस्याहरूको विषयमा अझै हामी बुझ्छौँ, तपाईँले चाहिँ यी समस्या तपाईँको तर्फबाट समाधान गर्ने कुरामा भोलिदेखि नै गर्नुहुन्छ? एकदमै, त्यो अफिसको समस्या त्यो कर्मचारीको माध्यमबाट हुने जति पनि समस्याहरू छन् त्यसलाई समाधान गर्ने मेरो दायित्व हो, र त्यो म गरि पनि रहेको छु र गर्छु पनि। कर्मचारीले उपाध्यक्ष सीता कुमारी यादवलाई टेर्दैनन्, किनभने कर्मचारी तपाईँहरूको नियन्त्रणमा, गाउँपालिकाको अध्यक्ष सिद्धार्थ यादवले भर्ना गरेका कर्मचारी भनेर उहाँलाई त्यहाँ लैङ्गिक विभेद गर्दा रहेछन्, यस्तो नै हुन्छ? होइन, त्यो त्यसरी एक त उहाँले त्यसरी भन्नु भनेको आफैले उ गर्नु हो होइन। अनि उपाध्यक्ष आफ्नो गाउँपालिका जाँदा कार्यकक्षको ताला नखोल्ने पनि कहीँ हुन्छ, यस्तो पनि हुन्छ? यो त तपाईँको औरही गाउँपालिकामा भएछ होइन, त्यही त म भन्दैछु त, म त्यहाँनिर भएको भए त्यसरी हुँदैन थियो, आखिर त्यो कुरो। अब यसो गरौँ, यो समस्या अब नदोहोरियोस्, र यस्तो गर्ने को कर्मचारीलाई तपाईँको तर्फबाट गर्नुपर्ने के हो त्यो काम होस् है त रामनारायणजी? हुन्छ, त्यो त कर्मचारीबाट हुने काम त म गर्छु नै। हुन्छ, ल हामी यो विषयमा पछि पनि बुझ्नेछौँ र तपाईँलाई हामी फलोअप गर्नेछौँ अनौपचारिक ढङ्गबाट पनि। तपाईँलाई अहिले धेरै धन्यवाद छ। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो सिराहाको औरही गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामनारायण शाह, त्यहाँका गाउँपालिकाका अध्यक्ष सिद्धार्थ यादव, प्रमुख प्रशासकीय अधिकृत रामनारायण शाह लगायतका व्यक्तिहरूले उपाध्यक्ष सीता कुमारी यादवलाई दिएको दुःख उपेक्षा, उहाँ कार्यकक्षमा जाँदा त्यहाँका कर्मचारीले कार्यकक्ष पनि नखोलिदिने र बाहिरै बस्नुपर्ने अवस्थासम्म रहेछ। गाउँपालिकामा पानी जमेको छ, लाहानतिरै क्वार्टरमा बस्नुहुने, गाउँपालिकाको अध्यक्ष सिद्धार्थ यादवको लाहानमा अर्को पनि घर भएकोले गाउँपालिकामा त चुनाव जित्नको लागि त्यहाँका मत ल्याउने अनि आफू लाहानमा बसेर शासन गर्ने प्रवृत्ति देखा परेको छ। यो विषयलाई पछि पनि बुझेर के रहेछ अझै हामी बुझ्नेछौँ र यस्तो प्रवृत्ति पुनः देखा नपरोस् हामी यसका निमित्त खबरदारी पनि गर्नेछौँ। र आदरणीय दर्शकवृन्द, हामीसँग थुप्रै खालका अन्य समस्या समाधानको उपायसहित हामी आउने नै छौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपति मन्दिर र यो पशुपति मन्दिर क्षेत्रको विकास गर्नका निमित्त पशुपति क्षेत्र विकास कोष अहिले सक्रिय निकै पहिलेदेखि छ र अहिले पनि सक्रिय छ। तर यी कोषको नाममा रहेको काठमाडौँ उपत्यकाभित्रकै सयौँ रोपनी जग्गा संरक्षण गर्न सकिएको छैन मात्र होइन, कोषकै व्यक्तिहरू संलग्न भएर यसको दुरुपयोग गरिरहेका खबर आइरहेको छ। यो कोषको व्यक्तिहरूको निजी सम्पत्ति होइन, यो आम नेपाली जनताको, जुनसुकै धर्म मानुन्, यो आम नेपाली जनताको यो सम्पत्ति हो। अझ हिन्दू धर्मावलम्बीहरूको त आस्थाको केन्द्र पशुपति मन्दिर र पशुपतिको क्षेत्राधिकार पर्ने
सयौं रोपनी जग्गा काठमाडौँ उपत्यका कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 मा रहेको 534 रोपनी जग्गाको संरक्षण हुन सकेको छैन। त्यहाँ बालुवाको टेन्डर गरेर अनियमितता गरिएको छ र त्यसमा कोषकै सदस्यहरूको संलग्नता रहेको खबर आएको छ। आखिर भइरहेको छ के? पशुपति क्षेत्र विकास कोषमा के भइरहेको छ? पशुपति मन्दिरमा के भइरहेको छ? यसबारेमा हामी प्रश्न सोध्छौँ। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका सदस्य देवी प्रसाद बराल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर देवी प्रसादजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। र अब पशुपति क्षेत्र विकास कोषको नाममा कागेश्वरी मनोहरा नगरपालिकामा रहेको 534 रोपनी जग्गा त्यहाँ संरक्षण गर्न सकिएको छैन। यसरी दुरुपयोग भएको छ कि पशुपति क्षेत्र विकास कोषको नाममा रहेका सम्पत्तिहरूको कोषकै सदस्यहरूको त्यहाँ संलग्नता हुने गरेको छ। उहाँहरू त्यस कारणले त्यहाँ सदस्य बन्नलाई जाने बालुवा टेन्डरका अनियमितताका कुराहरू आइरहेका छन्। अब कतिवटा अनियमितताको कुरा भनौँ भन्नुहोस् त? यो हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिमा भइरहेको छ के? खास गरेर तपाईँको प्रश्न चाहिँ आम चासोको विषय देखिन्छ यो जग्गाको सम्बन्धमा। यो 2045 सालतिर नेपाल सरकारले पशुपति क्षेत्र विकास कोषको नाममा रहने 535 रोपनी जग्गा चाहिँ दत्तक दिएको अवस्था देखिन्छ र पछिल्लो अवस्थामा जुन हालसाबिक गर्नुपर्ने जग्गा पुनर्नापी हुँदाखेरि हालसाबिक गर्नुपर्ने काम आजका मितिसम्म पनि पशुपति विकास कोषले सम्पन्न गरेको अवस्था छ। अब यसमा कसको के संलग्नता छ, कसको के स्वार्थ भन्ने सम्बन्धमा मैले कुनै किसिमको गर्नु म एउटा सदस्यको हैसियतले उचित ठान्दिनँ। अनि यो बालुवा टेन्डरमा के भएको यो अनियमितता भन्नुहोस् त? कोषकै एकैछिन बरालजी, वर्तमान सदस्य सचिव र कोषाध्यक्षले पनि होइन, कोषकै सदस्यहरूको कोषकै पदाधिकारीहरूको संलग्नतामा बालुवा टेन्डरमा भएका अनियमितताका खबरहरू बाहिर आइरहेका छन् नि, के भयो? बालुवाको टेन्डरको अनियमितता सम्बन्धमा हामीले पनि पहिलाको केसहरू चाहिँ सर्वोच्च अदालतमा पनि भ्रष्टाचार विरुद्धमा अख्तियारले चाहिँ मुद्दा दायर गरेका केसहरू सर्वोच्चमा विचाराधीन छन् भन्ने कुरा हामीलाई पनि अनौपचारिक हिसाबले मैले पनि सदस्यको हैसियतले सुनेको छु। र यो 2-4 महिना अगाडि पनि पुनः बालुवाको टेन्डर निक्लिएको थियो। त्यसमा चाहिँ हामीले चाहिँ अलिकति यसलाई पारदर्शी गरौँ, यसको वातावरणीय मूल्याङ्कनहरू गरौँ, कोषका आफ्ना कार्यक्रमहरू के गर्ने भन्ने टुङ्गो लगाएर मात्रै गर्नुपर्छ भन्ने आवाज मैले व्यक्तिगत हिसाबले पनि मैले उठाएँ। तत्कालीन मन्त्री भानुभक्त आलज्यूलाई पनि मैले यो कुरा जानकारी गराएपछि चाहे उहाँ र सदस्य सचिव बिचमा के कुराकानी भयो, बालुवाको टेन्डर क्यान्सल भएको अवस्था छ। हाल हाम्रो पूर्व सदस्य सचिव जो कार्यरत हुनुहुन्थ्यो उहाँ र कोषाध्यक्ष चाहिँ अस्ति साउन 31 गते र हिजो कोषाध्यक्षको हिजो र साउन 31 गते सदस्य सचिवको 4 वर्ष कार्यकाल उहाँले सकेर निस्कनु भएको अवस्था छ। त्यही त, उहाँहरूको त कार्यकाल सकियो, तर पशुपति क्षेत्र विकास कोषको नाममा भएको सम्पत्ति चाहिँ अब यो दुरुपयोग हुन रोकिएन। हाम्रो चासो चाहिँ यो सार्वजनिक सम्पत्ति दुरुपयोगबाट रोक्नु पर्यो के? यहाँहरू के गरिरहनु भएको छ? हामीले सञ्चालक समितिको सदस्यले हामीले नीतिगत हिसाबले चाहिँ निर्णय गर्ने हौँ। 7 महिनादेखि चाहिँ सञ्चालक परिषदको बैठक डाक्न, कार्य सम्पादन समितिको बैठक डाक्नको लागि हामीले 5 जना सदस्यले लिखित हिसाबले आग्रह गर्दाखेरि पनि बैठक नडाकिएको अवस्था हो। र हुँदा अस्ति हामीले आर्थिक वर्ष 78-79 को बजेट सम्बन्धमा छलफल गर्नका लागि बैठक नडाकेको हुनाले 5 जना हामी सदस्यहरूले सदस्य सचिवजीलाई चाहिँ हामीले साउन 25 गते तुरन्त बैठक डाक्न, बजेट सम्बन्धमा र कार्यक्रमको सम्बन्धमा छलफल गर्नका लागि भनेर पनि हामीले लिखित आग्रह गर्यौँ। तर उहाँले कुनै किसिमको चासो नदिई आफ्नो कार्यकाल 31 गते पुरा गरेर हामीसित सम्पर्कविहीन अवस्थाबाट उहाँ बाहिर गइसक्नु भएको छ। ल ठिक छ, अब बाहिर जानेहरू त गए होइन, अब भएका व्यक्तिहरूले चाहिँ यो सम्पत्ति जोगाउनको लागि के गर्नुहुन्छ अन्त्यमा भन्नुहोस् त? सम्पत्ति संरक्षण गर्ने हकमा के छ कुरा भन्दाखेरि अहिले हाम्रो सदस्य सचिव भगवती प्रसाद देवको संयोजनमा एउटा
कार्य सम्पादन समितिबाट चाहिँ एउटा टोली गठन भएर त्यसले चाहिँ यो जग्गाको हालसाबी गर्ने काम लगभग सम्पन्न गरेको भन्ने सूचना मलाई प्राप्त भएको छ र यसरी 535 रोपनी जग्गामा अहिले नाप नक्सा गर्दाखेरि चाहिँ करिब 505 रोपनी जग्गा चाहिँ हालसाबी को अवस्थामा छ र त्यो समितिले चाहिँ रिपोर्ट त्यो सञ्चालक परिषदमा पेश गरेपछि सञ्चालक परिषदले निर्णय गरे अनि 30 रोपनी जग्गा हरायो। त्यसो भए 535 मा 505 रोपनी चाहिँ आफ्नो लालपत्र निकाल्नु हो। बरालजी 30 रोपनी जग्गा हरायो। अब यो अहिले प्रारम्भिक कुरा यसमा मैले किन भन्न सक्दिनँ। मैले अनौपचारिक हिसाबले सुन्दाखेरि उहाँ परिषदको जो संयोजक हुनुहुन्छ उहाँले पेश गरेको प्रतिवेदन अनुसार 2-4 रोपनी छेउको कुनै स्कुलले अलिकति हडेको छ भन्ने कुरा छ र अरू बाटो र खोलाले गर्दाखेरि अरू जग्गाहरू नदेखिएको अवस्था छ, बाटोमा परेको भन्ने कुराहरू आएको छ। त्यो प्रतिवेदन चाहिँ हामीलाई छलफलको क्रममा आएको छैन। हुन्छ बरालजी, यहाँलाई अहिले धेरै धन्यवाद छ र हामी यो विषयमा उहाँ पशुपति क्षेत्र विकास कोषको नाममा रहेको पशुपति मन्दिरको नाममा रहेको यो सम्पत्ति खोज्ने अभियानमा हामी पनि लाग्नेछौँ र यसलाई दुरुपयोग गर्न दिनु हुँदैन। तपाईँलाई अहिले धन्यवाद। पछि पनि हामी विषयमा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो पशुपति क्षेत्र विकास कोषका सञ्चालक परिषद सदस्य देवी प्रसाद बराल। पशुपति क्षेत्र विकास कोषको नाममा रहेको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 मा रहेको 535 रोपनी जग्गामध्ये 505 रोपनी जग्गा मात्रै अहिले हालसाबिक भएको र अहिले 30 रोपनी जग्गा अहिले हराएको जस्तो अवस्था छ। यो बारेमा हामी पछि पनि बुझ्नेछौँ। दर्शकबिन, हिजो हामीलाई एउटा समस्या आएको थियो। खोटाङको हलेसी तुवासुङ नगरपालिकाबाट हामीलाई 21 वर्षीय शिक्षा राईको मृत्यु भइसकेपछि माइती पक्षले यसलाई आत्महत्या नभएर यो चाहिँ हत्या हो भनेर किटानी जारी लिएर प्रहरी कहाँ पुग्दै गर्दा खोटाङ प्रहरीले किटानी जारी नबुझेको खबर हामीले प्राप्त गरिसकेपछि हामीले खोटाङ प्रहरी प्रवक्ता सागर शाहसँग हिजो कुराकानी गरेका थियौँ र आज हामीले पठाउँछौँ। बिहानै उहाँहरू आउनुहुनेछ। आफन्त अथवा मृत्यु भएका आफन्तका मानिसहरू किटानी जारी दिन भनेका थियौँ र आज उहाँहरू गएर किटानी जारी लिएर जानुभएको छ। किटानी जारी लिएको भन्ने खबर हामीलाई आएको छ। के भएको छ, हाम्रा संवाददाता खोटाङको संवाददाता राजन ठटाल हुनुहुन्छ हामीसँग। उहाँसँग यो विषयलाई उहाँले नजिकबाट निगरानी गरिरहनु भएको छ। त्यसै गरी हलेसी तुवासुङ नगरपालिका नम्बर 9 मृतकका आफन्त बयान सिंह राईसँग हिजो हामीले कुराकानी गरेका थियौँ। उहाँहरूले न्याय पाउने प्रस्थान बिन्दु भनेको प्रहरीलाई जारी दिनु हो। जारी दिइसकेपछि स्वच्छ निष्पक्ष अनुसन्धान प्रहरीले गर्ने हो। दोषी रहेछ भने कानुनी कठघरामा उभ्याउनुपर्छ, दोषी रहेनछन् भने न्यायले आफ्नो बाटो लिन्छ। त्यसकारण न्याय पाउँ भनेर आउनुभएको थियो। आज खोटाङको प्रहरीले किटानी जारी बुझेको खबर आएको छ। यो दृश्य हामी हाम्रा दर्शकहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, कुनै पनि फौजदारी अभियोग अथवा अपराधको आशंकामा प्रहरीले व्यावसायिक ढङ्गबाट निष्पक्ष ढङ्गबाट अनुसन्धान गर्नुपर्छ र यो उसको दायित्व हो। र कुनै पनि घटनामा आएका उजुरीहरू लिन्छु अथवा लिन्न भन्ने सोविवेकी निर्णय प्रहरीले गर्न पाउँदैन र उसले हरेक उजुरी बुझ्ने र त्यही अनुसार अनुसन्धान गर्नुपर्ने हुन्छ। आखिर के भएको छ आज खोटाङको स्थिति, हाम्रा संवाददाता राजन ठटाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजन, के भयो हिजोको हलेसी तुवासुङ नगरपालिका वडा नम्बर 9 को त्यो शिक्षा राईको हत्या आत्महत्या अथवा मृत्यु प्रकरणमा प्रहरीले किटानी जारी लिन नमानेको भन्ने खबर थियो। के भयो यसको अद्यावधिक अवस्थाको जानकारी गराउनुहोस् त। जस्तो खोटाङको हलेसी तुवासुङ नगरपालिका 9 सल्लेको शिक्षा राईको चाहिँ दिएको अवस्थामा चाहिँ मृत फेला परेको भनेर चाहिँ प्रहरीमा चाहिँ जारी दिनु भएको छ परिवारले। जस्तो यो घटना कसरी भयो भने जस्तो होइन राजन, पहिला हिजो हामीलाई समस्या आएको थियो प्रहरीले किटानी जारी नबुझेको भन्ने कुरो आएको थियो। आज बुझेको हो कि होइन? जस्तो जिल्ला प्रहरी कार्यालयले चाहिँ किटानी जारी मृतकको माइती पक्षले किटानी जारी लिएर 3 पटकसम्म जाँदा पनि जिल्ला प्रशासनले किटानी जारी नबुझेको र हामीसँग एबी न्युज पहल कार्यक्रमबाट चाहिँ प्रसारण भइसके पछाडि आज 6 बजे चाहिँ किटानी जारी भएको छ। अनि प्रहरीले पहिला नबुझेको कि किटानी जारी नै नगएको हो? त्यहाँ प्रहरीको भनाइ त किटानी जारी आएको छैन
हामी लिन्छौँ भन्ने अवस्था हिजो हामीलाई त्यो जानकारी गराइरहेका थियो त्यहाँको प्रहरीले, जिल्ला प्रहरी कार्यालयले त्यो जानकारी हामीलाई गराइरहेको थियो भने अनि आज चाहिँ किटानी जाहेरी लिएको हो राजन? आज म पीडित पक्षहरूसँगै जिल्ला प्रशासन कार्यालयमा किटानी जाहेरी दिँदाखेरि उहाँहरूसँगै गएर डिएसपी साहबसँग बसेर कुराकानी गरेर 6 बजे चाहिँ किटानी जाहेरी दर्ता भएको छ र तथ्य के हो त प्रहरी अनुसन्धान गरेर हामी दोषीलाई कानुनी कठघरामा लिएर चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउँछौँ र दोषीलाई कारबाही गर्छौँ भनेर आश्वासन दिनुभएको छ पीडित पक्षलाई। र अब यो घटनामा तपाईँलाई अन्य के जानकारी छ राजन? यो घटनाको विषयमा चाहिँ म अलिकति यो घटनाको विषयमा तपाईँलाई मैले बुझे अनुसार मैले रिपोर्टिङमा जाँदाखेरि देखेका र त्यो पीडित पक्षहरूसँग म बारम्बार बसेको हुनाले चाहिँ म केही कुरा चाहिँ तपाईँसँग भन्छु सर। जस्तो शिक्षा राईको भदौ 7 गते चाहिँ 10:30 चाहिँ झुन्डिएर कबरको रूपमा झुन्डिएर मरेको भनेर चाहिँ तपाईँको माइती पक्षलाई चाहिँ जानकारी दिएको छ होइन। जानकारी दिँदाखेरि कटरको रूपमा भनिएको छ। भोलिपल्ट बिहान माइती पक्ष र जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सागर शाहको नेतृत्वको टोली जाँदाखेरि तपाईँको चाहिँ बारदालीमा झुन्डिएको अवस्थामा हामीले फेला पार्यौँ 10:30 बजे भनेर चाहिँ उहाँहरूले त्यो अनुसारले गरेर चाहिँ प्रहरी त्यो अनुसारले मुचुल्का बनाएको छ र अघिल्लो दिन चाहिँ कटरको रूपमा झुन्डिएर मरेको भनेको छ र बारदालीमा भोलिपल्ट झुन्डिएको भनेर मुचुल्का बनाइएको छ र त्यो बारदाली करिब 7 फिट जतिको अग्लो छ। उहाँ 4.5 फुटको हुन्छ शिक्षा राई र त्यो झुन्डिँदाखेरि डोरी त्यहाँ लाउँदाखेरि या कुनै प्रयोग गरेको सामानहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ भेटिएको छैन। ल राजन, अब त्यहाँको सत्य तथ्य के जानकारी छ? यहाँहरूसँग भएको जानकारी पनि प्रहरीलाई सहयोग गर्नुपर्ने हुन्छ अनुसन्धानमा र प्रहरीले निष्पक्ष त्यहाँ अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाउला र यो विषयमा तपाईँले नजिकबाट निगरानी गर्नुहोला, किनभने कसैलाई अन्याय पार्ने अथवा कसैले न्याय नपाउने खालको अवस्था सिर्जना हुनु हुँदैन। हामी न्यायिक प्रक्रियामा सहयोग गर्नेलाई पहल गरिरहेका छौँ। तपाईँलाई म एकैछिन रोक्छु। यतिखेर हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 9 बाट बयान सिंह राई जो हिजो गुनासो लिएर आउनुभएको छ आज टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बयान सिंहजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर बयान सिंहजी। ल हिजो तपाईँले गुनासो गरिरहनु भएको थियो, अहिले चाहिँ आज साँझ 6 बजे खोटाङ प्रहरीले किटानी जाहेरी बुझेको अवस्था रहेछ होइन? आज किटानी जाहेरी लिइसकेको छ हजुर, आजको दिन चाहिँ हजुर। ल अब यहाँहरूको के गुनासो बाँकी छ? प्रहरीले अनुसन्धान गर्ला, त्यो अनुसन्धानमा निष्पक्ष ढङ्गबाट यहाँहरूले गर्न सक्ने सहयोग गर्नुपर्ने हुन्छ। हामीलाई आजको डिएसपीले दिएको चाहिँ केही सजेसन अनुसार, उहाँले दिएको आश्वासन अनुसार केही विश्वास छ। यद्यपि उहाँहरूले आज पनि चाहिँ किटानी जाहेर लिनको लागि हामीलाई करिब 1 घन्टा जति हामी बस्नु पर्यो थानामा र पनि उहाँले केही कुराहरू तपाईँलाई विश्वास छ त, के प्रमाण छ भन्ने कुराहरू सोध्ने प्रयास गर्नुभयो। हामीले भएको प्रमाणहरू अस्तिबाट हामीले दिएका थियौँ र आजकै सन्दर्भमा पनि पटक चाहिँ धेरै प्रयास पछाडि मात्र चाहिँ उहाँहरूले लिनुभएको छ जाहेरी। त्यसमा पनि चाहिँ मिडियाका सरहरू, एबी न्युज लगायतका विभिन्न मिडियाका पत्रकार साथीहरू आउनु भएको छ, त्यसरी लिनुभएको छ। र यद्यपि हामीलाई अझै पनि आशंका छ र हामीलाई अझै पनि चाहिँ एबी न्युज लगायत विभिन्न चाहिँ मिडियाको चाहिँ सहयोग चाहिएको छ र हामीले थोरै चाहिँ मानव अधिकार कार्यालयमा पनि तपाईँहरूको मिडियाकै माध्यमबाट चाहिँ कुराहरू गर्न सहयोग गर्नु भएको छ र हामीलाई लाग्छ कि अझै पनि चाहिँ हामी तपाईँ मिडिया लगायत मिडियाका विभिन्न मिडियालाई हाम्रो सहयोग चाहिन्छ, हामीलाई सहयोग चाहिन्छ भन्ने लागेको छ। तपाईँहरूले भन्नुभयो न प्रमाण जुटाउने प्रहरीको काम हो। कुनै पनि अपराधमा आशंका हुन्छ, त्यो आशंका यदि दरिलो आशंका भयो भने, कुनै पनि व्यक्तिप्रति आशंका भयो भने हो कि होइन रहेछ त्यो व्यक्तिले अपराध गरेको भनेर छुट्याउनका निमित्त, अनुसन्धान गर्नका निमित्त प्रहरी कहाँ जाने हो नि त? प्रहरीले त्यति नबुझा रहेछ खोटाङ प्रहरीले? हजुर एकदमै हो, त्यही कुराहरू हामी राख्यौँ र चाहिँ मिडियाका सरहरूले पनि त्यो कुराहरू राख्नु भएको छ। यद्यपि उहाँहरू चाहिँ थोरै अझै पनि चाहिँ यो चाहिँ आत्महत्या हो कि भन्ने जस्तो कुराबाट गाइडेड हुनुभएको छ। त्यसमा हामीलाई एकदमै दुःख लागिरहेको छ।
र मैले अघि नै भनिहालेँ हाम्रो आजको दिन पनि चाहिँ यो आत्महत्या पनि हुनसक्छ, यो हत्या पनि हुनसक्छ। यो प्रति हामी पहिल्यै पूर्वाग्रही दृष्टिकोण नपालौँ है। यहाँ प्रहरीले आशंका, तपाईँहरूले आशंका गरिसकेपछि प्रमाण जुटाउने काम प्रहरीको हो र प्रहरीले यो प्रमाण खोज्ने उसले होइन, उसले चाहिँ प्रमाण तपाईँहरूसँग खोज्ने होइन, उसले आफैले पत्ता लगाउने हो, प्रमाण तपाईँहरूसँग सहयोग लिने हो। यदि यो गरेन भने आशंका चाहिँ प्रहरीतिर हुन जान्छ, फेरि अनुसन्धानकर्ताप्रति आशंका हुन्छ। त्यो आशंका नहोस्। हामी खोटाङ प्रहरीलाई यहीँबाट आग्रह गरिरहेका छौँ, नेपाल प्रहरीको यही हो र अनुसन्धान गर्ने सुरुवात गर्ने प्रस्थान बिन्दु। तपाईँहरू किटानी जारी लिएर आउने अथवा उजुरी गर्ने आउनेसँग प्रमाण खोज्नुहुन्छ कि आशंका खोज्नुहुन्छ? आशंका भएपछि उहाँले उजुरी गर्ने हो। खोटाङ प्रहरीलाई पनि हामी आग्रह गरिरहेका छौँ। खैर, आज उहाँहरूले साँझ 6 बजे किटानी जारी बुझ्नु भएको रहेछ। ल बयान सिंहजी, तपाईँ के छ कुराहरू? मैले अहिले पनि जोडेँ, अझै पनि हामीलाई भएको विरोधाभास कुरा तपाईँले भने चाहिँ उहाँहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ छानबिन अगाडि बढाउनु पर्ने सवाललाई हामीलाई विभिन्न कुरामा कन्भिन्स गराउने प्रयास गर्नुभयो र आज पनि चाहिँ डिएसपी साहबले पनि चाहिँ हामी अस्ति नै लिन्थ्यौँ तर चाहिँ यही कुरामा कन्भिन्स गराउन खोजेको हो, तपाईँहरूलाई मैले नलिने हो भनेको होइन भन्ने जस्तो कुरा गर्नुभयो। यद्यपि हामीले चौथो पटक, आज चाहिँ 5औं पटक हुन्छ, आज मात्र लिनुभएको छ, त्यसले पनि हामीमा शङ्का पैदा भएको हो सर। र प्रमाणहरू त हामीले अगाडि पनि बुझाएका छौँ। हजुर, तपाईँहरू किटानी जारी लिएर गएको 5औं पटक आज हिजो हामीसँग कुराकानी भइसकेपछि प्रहरीले किटानी जारी बुझ्यो? हजुर। ल हुन्छ, अब यो विषयमा पछि पनि के हुन्छ हामी फलोअप गर्छौँ र तपाईँहरूसँग पनि जोडेर कुराकानी गरौँला। यो न्यायिक प्रक्रियामा गइसकेको छ बयान सिंहजी। अब यो न्यायिक प्रक्रियाबाट टुङ्गिनुपर्छ विषय। दोषी रहेछन् भने उन्मुक्ति नपाओस् र निर्दोष रहेछन् भने दोषी बनाउनु हुन्न फेरि है, यसमा अलिकति ख्याल गर्नुपर्छ। हजुर बयान सिंहजी। हवस्, धन्यवाद सर, तपाईँहरूको सहयोग हामीलाई एकदमै अपरिहार्य छ र तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छौँ हामी। हुन्छ, हामी न्यायका निमित्त प्रयास गर्छौँ र पहलमा जोडि नै रहन्छौँ। यहाँलाई धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 9 मृतकका आफन्त बयान सिंह राई। राजन। हजुर सर। र त्यहाँ अलिकता एउटा समस्या मात्र, यो खोटाङ प्रहरीको समस्या भन्दा पनि धेरै ठाउँबाट आइरहेको एउटा समस्या चाहिँ तपाईँहरूले पनि त्यहाँ बुझ्नुभएको हो कि होइन, अथवा प्रहरीको के हो कुरो? कुनै पनि उजुरी लिएर जानेसँग प्रहरीले प्रमाण खोज्ने होइन, प्रहरीले आशंकाको कतिको दरिलो आशंका गरे हो त्यो आशंका खोज्ने हो के। यहाँ त प्रहरीले प्रमाण माग्यो तपाईँहरूसँग भन्ने छ, जो चाहिँ यहाँ किटानी जारी लिएर जानुभएको छ। प्रमाण खोज्ने त प्रहरीको काम हो। आशंका चाहिँ बरु कतिको दरिलो आशंका छ मात्रै खोज्ने हो प्रहरीले, होइन प्रमाण खोज्छ प्रहरी भने आशंका प्रहरीतर्फ फेरि सोझिन थाल्छ। यो कुरो खोटाङ प्रहरीले बुझ्नुपर्छ। खोटाङ प्रहरीले मात्रै होइन, नेपाल प्रहरीका व्यावसायिक अधिकृतहरू यति कुरामा चाहिँ जानकार हुनुहुन्छ भन्ने जस्तो लाग्छ। ल अन्तिम तपाईँलाई प्रश्न, र अहिलेको त्यहाँको अध्यावधिक अवस्था, अब त्यहाँ जुन किटानी जारी सुरु गइसकेपछि अब प्रहरीले अनुसन्धान सुरु गर्ला, अनुसन्धानलाई सहयोग गर्नुपर्ने हुन्छ एउटा समाजको नागरिकले अथवा एउटा जुनसुकै पेसा व्यवसायमा भए पनि अनुसन्धानलाई निष्पक्ष होस् भन्नका निमित्त निगरानी गर्ने तपाईँको दायित्व हो पत्रकारको नाताले। हुन्छ सर। अब कस्तो देखियो भने अघि उहाँहरूले प्रमाणको कुरा गर्नुभयो, डेसी साहब सँगै हामी उहाँ प्रमुखकै कार्यकक्षमा हुँदै गर्दाखेरि तपाईँहरू हत्या गरेको भन्नुहुन्छ, तर तपाईँको पोस्टमार्टम रिपोर्टले पनि तपाईँको आफैले आत्महत्या गरेको भन्ने प्रमाणित भइसकेको छ। अब तपाईँहरूलाई यही चाहिँ जारी दिँदैखेरि तपाईँहरूलाई सन्तुष्टि मनमा हुन्छ भने तपाईँलाई चाहिँ हामी यो जारी लिन्छौँ भन्नुभयो। अनि तपाईँको पछिबाट चाहिँ त्यो जो व्यक्तिले फोन गरेर कटरमा झुलिएको भनेर फोन गरेको व्यक्तिले चाहिँ को भिडियो पछि उहाँहरूले खिचेर ल्याउनु भएको छ। उहाँले बोल्दाखेरि त्यो भिडियो हामीसँग सुरक्षित छ, त्यो एउटा प्रमाणको लागि पनि भोलि हामी दोषीलाई या कानुनी कठघरामा ल्याउनलाई त्यो पनि भिडियो हामी प्रयोग गर्छौँ। डेसी साहबले त्यो हेरिसके पछाडि चाहिँ उहाँले त्यो डायरीमा लेखेर चाहिँ ल ठिक छ, अब हामी अब थप कानुनी प्रक्रिया गर्छौँ, तपाईँहरूसँग के प्रमाण छ, तपाईँहरूले के प्रमाण छ हामीलाई दिनुहोस् भन्नु भएको छ। तर यो हेर्दाखेरि चाहिँ अलिकति प्रहरीले चाहिँ अलिकति सिरियस लिएर कुनै पनि पीडितहरूले प्रहरी कार्यालयमा गएर उजुरी दिनका लागि जाँदाखेरि उजुरी फिर्ता गर्ने र बारम्बार त उहाँहरू 3 पटक जिल्ला प्रहरी कार्यालय जानु भएको छ। डिएसपी साहबले हाम्रै अगाडि पनि तपाईँको चाहिँ के भन्नुभयो भने यो चाहिँ तपाईँको चाहिँ घटना आत्महत्या दुरुत्साहन सम्बन्धी जारी लिएर आउनुहोस्, यो तपाईँको चाहिँ किटानी दिन मिल्दैन, यो चाहिँ हुँदैन भनेर डिएसपी साहबले
बारम्बार पठाउने गर्नु भएको भनेर ती दुई पक्षको कुरा हामीले तिनै सुन्यौँ डेफी साहबकै कार्यकक्षमा। त्यो भएको कारणले के गरिन्छ भने अलिकति सम्बन्धित निकायबाट चाहिँ अलिकति फितलो अनुगमन गरेको या चाहिँ प्रमाण जुटाउनको लागि अलिकति नखटेको जस्तो देखिएको छ। यद्यपि यो पीडा मृतक आफ्नो छोरी गुमाउँदा आफ्नो भतिजिनी गुमाउँदाखेरि पीडामा शोकमा त उनीहरू छँदै हुनुहुन्छ। मेन कुरा चाहिँ के हो भने उहाँको शरीरमा चोटै चोट देखिएको छ, ब्लड तपाईँको चाहिँ उ गरिएको छ। तपाईँ कम्तीमा पनि उहाँहरू भन्नुहुन्छ एकचोटि चाहिँ के हो वास्तविकता तपाईँको, या हामीले जाहेरी दिने मान्छे चाहिँ तपाईँको निर्दोष पनि हुन सक्नुहुन्छ या अरूले नै गर्न सकेको हुन्छ त्यो हत्या या आफैले आत्महत्या गर्यो। यो विषयमा अलिक गहिरेर तपाईँहरूले चाहिँ उ गरेर समीक्षा गरेर तपाईँहरूले अध्ययन गरेर चाहिँ हामीलाई रिपोर्ट दिनुहोस्, हामीलाई चाहिँ अलिकति न्याय दिनुहोस् भनेर उहाँहरू लाग्नु भएको छ। ल राजन, अब यो न्यायिक प्रक्रियामा गइसकेको छ, प्रहरीले अनुसन्धान सुरु गरेको छ। अनुसन्धानलाई निष्पक्ष बनाउनका निमित्त, अनुसन्धानका बहुआयामिक पक्षहरूलाई हेर्नका निमित्त तपाईँहरूको पनि त्यहाँ अब सहयोग हुनुपर्छ र तपाईँ पत्रकारको नाताले त्यहाँ बसेर काम गरिरहनु भएको छ। यो विषयलाई निगरानी गर्नुहोला र यस्तै खालको अन्य समस्याहरूमा पनि प्रहरी, अनुसन्धानकर्ता, अभियोजनकर्ता अथवा विभिन्न पक्षबाट सरकारवाला निकायहरूबाट हुने खालका गतिविधिलाई हामीले निगरानी गर्नुपर्छ र त्यो जनता समक्ष ल्याउनुपर्छ र त्यो गल्ती नहोस् भन्नका निमित्त तपाईँ त्यहाँ हुनुहुन्छ। यो विषयलाई पछि पनि हामी कुराकानी गर्छौँ। राजन, अहिलेलाई धेरै धेरै धन्यवाद। हुन्छ सर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो एभिन्युज खबरका खोटाङ संवाददाता राजन ठटाल। खोटाङको हलेसी तुवाजुङ नगरपालिकामा शिक्षा राई 21 वर्षीय शिक्षा राईको मृत्यु भइसकेपछि माइती पक्षले यो हत्या हो भन्ने आशंका गरिसकेपछि प्रहरी कहाँ गएर अनुसन्धान गर्नका निमित्त भनिएको हो। आशंकालाई अनुसन्धानमा रूपान्तरण गरेर अनुसन्धानबाट सत्य तथ्य के हो हेर्ने प्रहरीको काम हो। प्रहरीले कुनै पनि प्रमाण फेरि आशंका गर्नेहरूसँग लिएर आऊ भन्ने होइन। त्यहाँ उजुरी दर्ता गरिसकेपछि बरु प्रमाण छ तपाईँहरूसँग भने हामीलाई सहयोग गर्नुहोस् भनेर प्रहरीले भन्न सक्छ। के प्रमाण छ र आयो उजुरी गर्न भनेर प्रहरीले सोध्ने होइन। प्रहरीसँग प्रमाण लिएर उजुरीकर्ता जाँदैन, उजुरीकर्ता आशंका लिएर प्रहरी कहाँ जान्छ र त्यो आशंका सत्य हो कि गलत हो भनेर परीक्षण गर्ने काम प्रहरीको हो र कुनै पनि प्रमाणको व्याख्या गरेर बस्ने होइन। डिएसपी साहब उमेश लम्साल सरलाई हामी भन्न चाहन्छौँ, तपाईँले त्यहाँ पोस्टमार्टम रिपोर्टको त्यो व्याख्या गरेर यस्तो भन्दै हुनुहुन्छ अरे। तपाईँको काम प्रमाणहरू जुटाउने र अदालतमा पेश गर्ने हो सर। तपाईँ आफै जब व्याख्या गर्न थाल्नुहुन्छ नि तपाईँ आफै फस्नुहुन्छ। फेरि तपाईँले कुनै पनि प्रमाणको व्याख्या गर्ने तपाईँसँग अधिकार छैन। तपाईले न्यायिक प्रक्रियामा लगिदिने हो। अनुसन्धानको लागि प्रमाणहरू जुटाएर, साक्षीहरू जुटाएर के छ तपाईले बहुआमिक कोडबाट हेर्न सक्नुहुन्छ, बक्सभन्दा बाहिर गएर हेर्न सक्नुहुन्छ। अनुसन्धानको पाटोमा तपाईले त्यो अनुसन्धानकर्ताको भूमिका तपाईले खेल्दिने हो। प्रमाणको व्याख्या गर्ने अनि उजुरी लिन्छु कि लिन्न भनेर निर्णय गर्ने तपाईँलाई अधिकार छैन। तपाईँ आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ, न्यायालयले आफ्नो काम गर्छ। डिएसपी उमेश लम्साललाई हामी आग्रह गर्छौँ, तपाईँले यसो गर्नुभयो जस्तो हामीलाई लाग्दैन। तपाईँ एउटा उम्दा अधिकृत हुनुहुन्छ नेपाल प्रहरीको, त्यसो गर्नुभएको रहेछ भने गलत गर्नुभएको छ, योबाट सिक्नु होला, त्यस्तो नहोस् भन्ने अपेक्षा गर्छौँ। उमेश लम्साललाई हाम्रो यो आग्रह छ, खोटाङका प्रहरी प्रमुखलाई। र दर्शकबिन, नेपालका अन्य प्रहरीहरूलाई पनि यो हुनसक्छ, बुझेर हो कि नबुझेर हो, प्रहरीले किन यसो गरिरहेको छ अचम्म लाग्छ। उजुरी नै दर्ता नगर्ने, FIR फर्स्ट इन्फर्मेसन रिपोर्ट लिएर पुग्ने व्यक्ति प्रहरीका सहयोगी हुन्। अपराधलाई न्यूनीकरण गर्ने प्रहरीको दायित्व हो, त्यसमा सहयोग गर्न गएका हुन्। निर्दोषीलाई दोषी करार गर्नुपर्छ भनेर उजुरीले भनेको हुँदैन। र उजुरीले भनेको रहेछ भने पनि तपाईँहरूको काम के हो त? दोषी रहेछ भने कानुनी कारबाहीमा लैजाने, निर्दोषी रहेछ भने त्यो जुन आउँछ प्रमाण त्यही अनुसार न्यायालयले भोलि फैसला गरि नै हाल्छ। त्यसकारण न्यायालयप्रति विश्वास गर्नु, आफ्नो दायित्व आफूले पुरा गरौँ, आफ्नो दायित्वभन्दा माथि जाने काम नगरौँ। हामी यहाँबाट अनुसन्धान गरिरहेका छैनौँ, हामी निगरानी गरिरहेका छौँ। हामी यहाँ न्याय सम्पादन गरिरहेका छैनौँ। न्याय सम्पादनको प्रक्रिया पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ र न्याय सम्पादनको प्रक्रिया भरपर्दो र विश्वसनीय हुनुपर्छ भनेर निगरानी गरिरहेका छौँ। त्यसो भनिरहेका छौँ किनभने हाम्रो त्यो दायित्व हो। पत्रकारिताको व्यावसायिक धर्मले त्यही भन्छ, हामी त्यही गरिरहेका छौँ। अनुसन्धानकर्ताको दायित्वले आफ्नो काम गरौँ, अभियोजनकर्ताले अभियोजन गर्ने हो र न्यायालयबाट न्यायिक प्रक्रियाको एउटा टुङ्गोमा पुग्न दिनुपर्छ। र यसरी हामी अपराध मुक्त समाजको निर्माण गरेरै छाड्नेछौँ। त्यो पहलमा पनि निरन्तर लागिरहनेछौँ। दर्शकबिन,
हामीसँग अन्य पनि समस्या थिए, तर ती समस्या आज उठाउने समय भएन। हामी भोलिको कार्यक्रममा यी समस्या र समस्या समाधानका उपायसहित आउनेछौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय पनि सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त नमस्कार।